हजुरलाई लाली गुराँस नेपालको लाली गुराँस मनपर्छ कि जापानको साकुरा मनपर्छ? अहिले मलाई चाहिँ लाली गुराँस मनपर्छ मनपर्छ हजुरको मन चाहिँ धेरै लाली गुराँसले लगाउँछ। अवश्य, किनभने यस्तो अब यो हाम्रो साकुरा पनि लगाउने हाम्रो पैयुँ हुन्छ। म तपाईँको करिब चाहिँ नेपालको जिउजिका चाहिँ फुल्छ नेपालमा, हजुर, पैयुँ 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 हुन्छ र साकुरा एउटै हो? यसको। यिनीहरूको क्याटेगोरी साकुराको पनि क्याटेगोरी धेरै फरक फरक हुन्छ। यिनीहरूले चाहिँ साकुरा चाहिँ एउटा साकुरा भन्छ, जाकुरा भन्छ, होइन, अनेक किसिमको चाहिँ फुलहरू हुन्छ। त्यो पनि तपाईँ करिब चाहिँ फरवरीबाट फुल्न सुरु भएको हुन्छ, त्यो रातो टाइपको चाहिँ अलिक पहिला सुरु भएको हुन्छ, होइन, फेब्रुअरीबाट फरवरीबाटै फुल्न सुरु। उसको पातर रुखको चाहिँ हाँगा उस्तै देखिन्छ, होइन, तर फुल चाहिँ अलिकति त्यो कलर फरक हुन्छ कि। डिफ्रेन्ट छ। कहिले अनि त सागुर कहीँ सेतो देखिन्छ, कहीँ कति रातो हो रातो देखिन्छ हो नि। हो रातो रातो चाहिँ अलिक पहिला फुल्या हुन्छ, होइन, रातो टाइपको चाहिँ हजुर एकदम सेतो खालको चाहिँ अलि अलिक पछाडि फुल्या हुन्छ। तर त्यो रुखहरूको पातहरू चाहिँ उसमा रातोमा, नेपालको भनेको अलिक त्यो पहिला फुल्या खालको के, जस्तै कि यहाँ चाहिँ फरवरीतिर फुल्या हुन्छ नि, हजुर त्यो टाइपको नेपालमा भएको होला जस्तो लाग्छ मलाई। किनभने त्यो मैले अगाडि म नेपाल टाउन आउनु पहिला फोटो राखेको थिएँ, अहिले त लगभग पहिले पहिला अलिक पात धेरै जस्तो लाग्थ्यो मलाई। हजुर अहिले त कहिले कहिले चाहिँ कतिपय बोटबाट त्यो मोडिफाई भएर चाहिँ कस्तो भने, त्यो यहीँ गस्थ्यो कहिले कहिले चाहिँ नजिक रहेछ हजुर कि, तर यहाँ एकदमै पात हुने हुन्न। हजुर सँगै चाहिँ पहिला फुल हुन्छ, हजुर त्यसै बेला पातहरू लगाएको हुन्छ, होइन। हजुर नेपालमा के हुन्छ भने त्यो के अरे अलिअलि पात पनि रहेको हुन्छ कि, ए तत्कालीन पात पनि रहेको हुन्छ, होइन, हजुर त्यो भएर के अरे फुल र पात सँगसँगै जस्तो लगाइरहेको हुन्छ कि। ए त्यहाँ चाहिँ यो जिउ चिका छु तिर चाहिँ हामीले चाहिँ के अरे नोभेम्बर डिसेम्बरमा चाहिँ फुलेको हुन्छ। त्यो भएर नेपालमा पनि देखेको हुनाले गर्दा पनि हो, नेपालमा हुँदा पनि मैले चाहिँ त्यो के अरे पैयुँ भन्दा चाहिँ बढी चाहिँ हाम्रो लाली लाली गुराँस मन पराइन्थ्यो नि त। त्यो कारण त्यो त्यो अनुसार चाहिँ हामीले यहाँको चाहिँ लाली के अरे साकुरा पनि धेरै मन पराइन्छ, हजुर तर जति चाहिँ हाम्रो चाहिँ अब यो राष्ट्रिय फुल भएर पनि होला, होइन, हजुर जति मोह चाहिँ त्यो हाम्रो चाहिँ के अरे लाली राष्ट्रिय गुराँस छ, होइन, हजुर त्यो भन्दा अलिक कम होला सायद। हजुर अनि हजुर जापान कहिले आउनुभएको? कति सालमा जापान चाहिँ? 2005 2005मा आउनुभएको, को चाहिँ अप्रिल अप्रिलमा, 2005को को तेन अप्रिलमा आउनुभएको। अप्रिल लग सेसनमा कति 18 वर्ष भयो? 18 वर्ष हुनला, अब 18 वर्ष पुग्छ, अब अठार आउनु अब भइसक्यो भइसक्यो, भइसक्यो है, 18 वर्ष त 18 वर्ष, लाग्यो हजुर, 18 वर्ष भइसक्यो लाग्यो। हजुर। त्योभन्दा अगाडि नेपालमा चाहिँ हजुरको के थियो, के गर्नुहुन्थ्यो नेपालमा चाहिँ? नेपालमा म जापान टिचर टिचर थिएँ ए टिचर हुनुहुन्थ्यो, हजुर, माभिको हाई स्कुल टिचर थिएँ स्कुल हजुर टिचर हुनुहुन्थ्यो। हजुर। अनि के कुराले चाहिँ जापानमा आउन प्रेरित गरेको थियो तपाईँलाई? अनि त्यहाँ यस्तो हुन्छ तपाईँको जापान नेपालको परिवेशमा चाहिँ त्यति बेला एक त द्वन्द्वकालीन त्यो थियो, थिएन थिएन त्यो थिएन द्वन्द्वले शान्ति भइसकेको थियो नि त, भइसक्यो ए अँ अब शान्ति सुरु भइसकेको थियो हजुर त्यतिखेर चाहिँ। 2005मा त द्वन्द्वकाल थिएन थिएन हजुर, त्यतिखेर तपाईँको के अरे म टिचर थिएँ, भर्खर सुरु भएको थियो हजुर शान्ति, भर्खर शान्ति स्थापना भएको सुरु हुन लाग्यो, शान्ति सम्झौता हुँदै थियो हुँदै थियो हजुर। हजुर त्यतिखेर चाहिँ चरम द्वन्द्वबाट अलिकति चाहिँ वार्ताहरू भइरहेको हुनाले चाहिँ हजुर त्यसपछि तुरुन्तै चाहिँ हामी कति 2000 कतिमा भयो अरे हाम्रो के अरे शान्ति स्थापना मलाई याद भएन हजुर, मलाई त्यस्तैको। ठ्याक्कै 6-7तिर होला सायद। हजुर अब त्यो समयमा चाहिँ म टिचर थिएँ, त्यो बेलामा कस्तो भने गाउँमा चाहिँ अलिकति द्वन्द्व पनि द्वन्द्व, होइन, र के अरे यो त्योभन्दा पनि अब यो हामी साइन्स पढेको, म साइन्स स्टुडेन्ट भएको हुनाले चाहिँ अब अमेरिका जाने एउटा लहर चाहिँ, त्यो थियो पनि फिजिक्सको चाहिँ बिएससी सघाएर त्यसपछि डिग्री गरेर प्रायः जस्तो अधिकांश करिब 80% चाहिँ त्यहाँको विद्यार्थीहरू चाहिँ पिएचडीको लागि चाहिँ अमेरिका गएर हुन्छ। पहिले हजुर पहिले चाहिँ आफ्नो घरको परिवेश अनुसार चाहिँ नेपालमै जागिर खाएको हुन्छ, अथवा चाहिँ लेक्चर गरेर हुन्छ, हजुर कलेजहरू पढाएको हुन्छ, हाई स्कुल पढाएको हुन्छ। तर मेरो परिवेशमा चाहिँ मैले चाहिँ बिएससी सघाएर हाई स्कुल टिचर भएको थिएँ, हजुर र मेरो साथीहरू चाहिँ कि त्यो परिवेश किन भएको भन्दा मैले चाहिँ करिब चाहिँ 20-21 वर्षको उमेरमा बिहा गरेको थिएँ, 21-22-23 वर्षको छिट्टै उमेरमा बिहा मेरो गर्नु भएको रहेछ हजुर मेरो 23-24 वर्षमा त मेरो 2टा बच्चा भइसकेको थियो ए हो र हजुर, 24-24 2टा बच्चा भइसक्यो, हजुर 25-26 वर्षको मेरो 3टा बच्चा भइसकेको थियो मेरो। हो त्यो समयमा चाहिँ कस्तो हुन्छ भने अब आवश्यकता छ नि हजुर घरमा, जतिसुकै चाहिँ एउटा मजाले खालको परिवार हो नि त हामी, हजुर अलिकति चाहिँ अब मिडल क्लास छोड फ्यामिली तपाईँको किन भन्दा त्यो लोअर क्लास भयो किन, त्यसो भए पनि त अहिले चाहिँ पैसा त रुखमा फल्ने कुरो नि भएन, भएन अनि तपाईँको उमेर ढल हुर्किँदै जाँदाखेरि बच्चाहरूको लागि पनि पैसा लिएर आऊ ल्याऊ बुवा आमासँग माग्ने कुरो हुँदैन हजुर आफूले, अब त म आफू प्यारेन्ट भइसकेँ हजुर जस्तै, अब केही वर्षपछि चाहिँ सबै मेरो बच्चाहरू हुन्छ भने, अब त्यो बेला पनि म प्यारेन्ट भइसकेको थिएँ, हजुर बच्चाहरू त मेरो करिब करिब अब क्लास अब 22 वर्षमै जन्मेको, होइन, 23-24 वर्षमा त अब एउटा बोर्डिङ सामान्य टाइप बोर्डिङ पढाउने चलन सुरु भइसकेको थियो त्यो त्यो समयमा, हजुर हामी आफू त हाई स्कुल सरकारी स्कुल पढियो, हजुर स्कुलको फी पनि महँगो नि, हजुर र बुवा आमासँग पाएको चाहिँ जुन एउटा पैसा अथवा अधिकारबाट चाहिँ हामीले चाहिँ उनीहरूलाई पढाउनु नपुग्ने हजुर हो, त्यो कामको खोजीमा चाहिँ नेपालमै पढाउने क्रममा नेपालको चाहिँ एउटा सानो हाई स्कुलको टिचर भनेको आर्य सरको थियो, त्यसको 75-77
7,575 तलब हुन्थ्यो त्यति बेला. हाई स्कुलको लेभलको टिचर त्यही नै तलब भनेको. र टिचर्स पढाउँदाखेरि चाहिँ सिजनमा चाहिँ अब 18-20 हजार पाएँ पनि त्यो हजुर एकदम सिजनल हुन्थ्यो. हजुर र फेरि मेरो बानी फेरि कस्तो भने ट्युसन पढाए पनि टक्क चाहिँ त्यो सबैसँग पैसा माग लिन नसक्ने कि उनीहरूलाई अलिकति त्यो गाउँको परिवेशमा कोही चाहिँ अब त्यो अनुसार चाहिँ कुनै विद्यार्थीलाई तिमीले यो पढायो म पढाउँछु तिमीले पैसा उठाएर लिएर आऊ हजुर र त्यसको खट्टा चाहिँ तिम्रो दुई दिन नसक्नेहरूलाई फ्री भयो भनेर लगाएर हजुर जुन लेभलबाट चाहिँ ठ्याक्कै त्यो पैसा लिन्थ्यो नि हजुर एकातिर आफू पनि यौँ हजुर झन् 24-25 वर्षको उमेरको चाहिँ टिचर हजुर त्यहीमाथि लगभग कति 10 क्लासमा त मेरै उमेरका विद्यार्थी नै हुन्थ्यो क्या त्यहाँ. मैले 10 वर्ष पढाउँदाखेरि चाहिँ अलिकति गाउँ गाउँमा के हुन्छ भन्दा म 25 वर्ष हुँदाखेरि 23-24 वर्षसम्म 3 क्लास पढ्ने विद्यार्थी हुन्छ त्यो हजुर त्यो हजुर समयमा. अब त्यो त्यसले गर्दा चाहिँ 22-23 वर्षको विद्यार्थीहरू हुन्थ्यो त्यो भएर अब उनीहरूसँग चाहिँ पैसा मागेर पनि अब त्यो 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 भिज्न सक भन्नाले भिज्न जति भिजे पनि साथीहरूबाट भिज्यो कि हजुर त्यो पैसाको रूपमा जान सकेन. र अनि आफ्नो अधिकांश साथीहरू चाहिँ अमेरिका लाग्ने कोही जापान लाग्ने कोही कतै लाग्ने. तत्कालीन समयमा चाहिँ जापान भनेको पनि धेरै नेपालीहरू कम भएको ठाउँ थियो. 2005 मलाई चाहिँ 5-6 हजार थियो विद्यार्थी चाहिँ भर्खर सुरु भएको थियो. हजुर 2003बाट सुरु भएको थियो त्यति बेला त जापान जाने भन्थ्यो होला नि त मान्छेहरू. त्यतिखेर चाहिँ जापान भनेपछि छुट्टी छुट्टै थियो नि त. छुट्टी हुन्छ अहिले पनि होला होइन अब नभएको अहिले होइन त अलिक त्यस्तो छैन, हजुर अब अहिले त अहिले अहिले अब नर्मल भइसक्यो. नर्मल भइसक्यो. त्यतिखेर चाहिँ अब जापान भनेपछि चाहिँ अब करिब पैसाको लागि चाहिँ अमेरिका भन्दा जापानी चाहिँ थियो त्यो समयमा पनि अब. र अर्को कुरो जापानमा आउनको लागि अहिले महँगो पनि महँगै थियो सँगलाई. हजुर अब अमेरिकामा जाने विद्यार्थीहरू हाम्रो टाइपको हाम्रो लेभलको विद्यार्थीहरू चाहिँ करिब फ्रीमै जान्थ्यो त्यो पैसा जाने कुरो भएन. हजुर र मेरो आफ्नो आफ्नो हकमा पनि जापान आउने विदेश जाने चाहिँ सिलसिलामा हजुर अब आइएल टोफेल के पास गर्न जेआरएफ के पास गर्न पनि जापानको लागि एउटा जनरल चाहिँ नियोङ्गो चाहिँ पढ्यो भने त हाम्रो चाहिँ अलिकति साइन्स पढेकोहरूलाई थोरै 2-4 महिना पढेपछि त्यति साह्रै सम्झना त्यति गाह्रो पनि भएन हजुर अथवा चाहिँ हिरागाना काताकानाहरू त सिकिसकेको भयो. हजुर उतापट्टि चाहिँ अब अरू अर्को चाहिँ त टाइम पनि नै हजुर हाई स्कुल पढाउँदै पनि गर्ने र अनि यता ल्याङ्ग्वेज पनि पढ्ने. ल्याङ्ग्वेज पनि पढ्ने गर्दाखेरि भ्याइनँ. हजुर तर नियोङ्गोको लागि चाहिँ धेरै ध्यान दिएन. हजुर तर कस्तो भने त्यहाँ पनि एउटा सस्तो भोकेसनल स्कुल चाहिँ जस्तो अब त्यो तत्कालीन समयमा नि हाम्रो चाहिँ धेरै स्कुलहरू थियो 11-12 लाख 13 लाखतिर आएको हुन्थ्यो नि त. हजुर तर हाम्रो हकमा चाहिँ हामीले 5-6 लाखमा आउँदाखेरि चाहिँ एउटा सस्तो चाहिँ हाम्रो त्यतिखेर जिएलसिसी भन्ने एउटा अरुणाचलको स्कुल थियो जिएलसिसी जिएलसिसी. हजुर त्यसरी उहाँले चाहिँ हामीलाई करिब 6-7 लाखमा हजुर 6 महिनाको चाहिँ होस्टेल चार्ज हजुर 1 वर्षको स्कुलको फिस सहित गरेर ल्याउनु भएको थियो कि. हजुर भन्छ हजुर स्टुडेन्टमै आउनुभएको बिल्कुल बकाइदा निनु गएको पनि पढ्नुभयो न्युयोर्ककै पढेको अनि सेनमन गएको पनि. त्यतिखेर चाहिँ कस्तो भने न्युयोर्क पढ्न आयो पैसा धेरै तिरेन तिरलाई. हजुर जब जापान आएपछि चाहिँ 2-4 महिनाको पीडा चाहिँ अर्कै भयो क्या कस्तो नेपाल. थियो, कस्तो थियो होला त्यति बेला अब चाहिँ. अब हुन त म नेपालमै पैसाको लागि मलाई पीडा भएन हजुर किनभने मलाई थाहा थियो कि अब अध्ययन राम्रो गरिएको थियो नि त हामीलाई हजुर जापानमा यो किसिमको चाहिँ वातावरण छ होइन. अब यो ठुलो चाहिँ यदि चाहिँ भयङ्कर ठुलो आम्दानी गर्ने अथवा चाहिँ ठुलै व्यापारी गर्नुको लागि त जति आफ्नो स्वदेशमा सजिलो हुन्छ बाहिर गाह्रो हुन्छ. अब त कुन जापानमा जापानको बिल्कुल चाहिँ परिवेश चाहिँ हाम्रो संस्कृतिहरू जति मिल्छ भने पनि जति ल्याङ्ग्वेजहरू मिल्छ भने पनि यिनीहरू जापानिजहरू भने पनि आफ्नो तरिकाको चाहिँ कन्भर्टिभहरू हुन्छ भाषा फरक हुन्छ होइन. हजुर एउटा चाहिँ हाम्रो चाहिँ नेपाल भूपृष्ठ कन्ट्री हो भने यहाँ चाहिँ एउटा चाहिँ हाम्रो जो समुद्रको बिचमा भएको एउटा चाहिँ कन्ट्री हो होइन यो ल्यान्डर कन्ट्री नभइकन यस आइसल्यान्ड हो. अब यो यसमा चाहिँ तपाईँको चाहिँ जमिन अब यसको लागि चाहिँ हामीले के हुन्छ भन्दा के अरे यहाँको परिवेश नेपालको परिवेश बिल्कुल फरक हुन्छ. नेपालमा तपाईँको चाहिँ अब जति सङ्घर्ष गरिन्छ यहाँको त्योभन्दा कैयौँ गुणा त तुलना गर्न मिल्दैन क्या. मिल्दैन. तर मलाई के थाहा थियो भने जनरली जापानबाट आएपछि चाहिँ म जतिकै मेहनती एउटा चाहिँ केटाले हजुर एउटा होइन कृषिको कृषकको चाहिँ मेरो बुवा चाहिँ आर्मीको हुनुहुन्थ्यो म कृषकको चाहिँ छोरा भएको हुनाले कृषकको चाहिँ एउटा चाहिँ र बुवा इन्डियाको लौरी म पनि नेपालमै अब जेठोबाट छोरो भएपछि चाहिँ 2-4 पैसाहरू कमाउनु 2-4 लाख कमाउनुको लागि चाहिँ मिहिनेत गर्नु पर्दैन राम्रै काम पाइन्छ भन्ने एउटा सोचाइबाट आएको थिएँ होइन. हजुर तर यहाँ आइसकेपछि तपाईँको चाहिँ काम चाहिँ कामको सिलसिलामा त्यत्रै काम पाउनु गाह्रो थियो. हजुर काम पाउनु किन गाह्रो थियो भन्दा विदेशीहरूलाई त्यति धेरै चाहिँ भयङ्कर विषयका वातावरण बनिसकेको थिएन क्या. तपाईँ किनभने थामेर हुन्छ आफ्नो जस्तो फुकुकातिर ओकिनावातिर बढी विदेशीहरू हुन्छ हजुर त्यहाँ छुट्टै हुन्छ होइन. यहाँतिर यहाँ टोकियोमा भनेको अझ बिस्तारै त पहिला सुरु भइरहेको थियो भइरहेको थियो बल्ल हजुर त्यो पनि नेपालीहरू भनेको प्रायः जस्तो इलिगल हुन्थ्यो धेरै जस्तो होइन भित्र लुकेर काम हुन्थ्यो. अनि नेपाली चाहिँ लिङ्क थिएन क्या अहिले हामी हजुर यसरी बसेको थियौँ नि त्यसरी मैले नेपाली देखेँ भने पुरा म डढ्दै हुन्थ्यो कि हजुर त्यो पुरै त्यो भेट्नको लागि त आतुर भएर होइन त्यो पुरै परिवारै भेटे जस्तो हुन्थ्यो कि. हजुर हजुर त्यो त्यो अवस्था थियो त्यो द्वारा काम पाउनु चाहिँ खास कम्युनिकेसनको ग्यापले गर्दा काम पाउनु गाह्रो भयो कि. एकातिर भाषा पनि कम थियो होइन हजुर अर्कोतिर चाहिँ अब कम्युनिकेसन ग्याप अहिले त अब छेउखाइ भन्छ नि त जापानमा छेउखाइ नै हो हजुर कम्युनिकेसन ग्यापले गर्दा चाहिँ त्यो काम पाउनु गाह्रो भएको हुनाले चाहिँ मैले पहिला सुरुमा चाहिँ आएकै दिनमा चाहिँ एउटा चाहिँ त्यो के अरे लन्ड्री भन्छ नि लन्ड्री कपडा दिने ठाउँ. हो कपाल हजुर दिने ठाउँमा काम पाउने क्रममा चाहिँ त्यहाँ आएकै त्यहाँ दिनमा काम पाउनु भएको, हजुर आएकै दिनमा कि कस्तो मैले आएको भोलिपल्ट काम पाएँ पाउनलाई भोलिपल्टे. हजुर भोलिपल्ट काम पाएँ कस्तो भने त्यो मैले चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ मैले अलिकति ऊ त्यो हाम्रो एकजना चाहिँ मेरो साथी हुनुहुन्थ्यो सन्देश हुने होइन हजुर उहाँले त्यो एउटा कागज फ्याक्ट्रीमा चाहिँ काम गर्नुहुन्थ्यो. हजुर
त्यो कम्पनीमा चाहिँ त्यो हातमा दिने पैसा चलाउनुहुन्थ्यो क्या। हजुर त्यो काम छुट्टी पाइयो, त्यो काम कति गाह्रो काम भने बेलुका चाहिँ 7 बजीबाट लिएर भोलिपल्ट बिहान 8 बजे काम गर्नुपर्ने क्या। आम्मामा काम गर्नु एक घन्टा चाहिँ क्यू के हुन्थ्यो रातिमा होइन, काम गरेको छ गरेको छ, कसरी उज्यालो हुन्छ त्यो 4 बजी काम गरेको त पुरै त आफू त त्यो नेपालमा अब त्यो पनि एउटा टिचर हजुर त्यो भयङ्करै ठुलो चाहिँ त्यो त्यो भएन नि त। त्यो त त्यसपछि त हजुर त्यो आउँदाखेरि तपाईँको त्यो एलिभेटर उक्लिने हुन्छ नि, ओर्ने उक्लिने पनि त्यो मेसो पाइ नसकेको नसकेको अवस्था त्यो हजुर उक्लिने पनि लोटिया छु क्या म त्यो दौडिँदाखेरि के अरे 12:30 बजे गएको छ एरे बेतामा एलिभेटर हुन्छ नि त्यो एलिभेटर एउटा चाहिँ के अरे अब तपाईँको उक्लि हुन्छ एउटा चाहिँ उक्लि ओर्ने सिँढी जस्तो मात्रै लड्नु भएको अनि त्यो एलिभेटर नै लड्यो एलिभेटर ओर्लिन मैले आँखा देखेन क्या। बा 12:30 बजेबाट 12 बजे गएको थियो होइन, हजुर करिब चाहिँ 9 बजे काम छुटेर आएर कोठामा आएर नुहाएर अनि त्यो अथवा चाहिँ एकछिन आराम गरेर हजुर जानुपर्ने टाइम थियो नि त। के अरे माछुदो सिन माछुदो गएको किताको गाने चाहिँ हाम्रो चाहिँ रियो गएको रियो होइन, हजुर त्यसपछि काम चाहिँ यता किताब तोडा भन्ने चाहिँ साइतामा थियो क्या। म त्यहीँ त बस्ने हो हामी त्यहीँ ए त्यहाँ चाहिँ त्यहाँ काम थियो, त्यहाँबाट चाहिँ मुसा लाइन चढेर जाने क्रममा चाहिँ त्यो टाइम टाइम एक घन्टा गरेर लाग्थ्यो होइन। हजुर त्यो त्यसले गर्दा दौडिँदै जाने क्रममा चाहिँ त्यो उक्लिन थाहा परेछ र ओर्लिन थाहा परेछ र म लोटेको छु क्या त्यहाँ। ए अनि त्यसपछि त्यो कामै मैले छोडिदिएँ हजुर किनभने त्यो मैले ख ठेक्नै सकिनँ। हजुर त्यहाँको कति 3-4 महिना दिएँ, 4 दिनको 4 महिना दिएछ मलाई। हजुर त्यसले चाहिँ काम गर्ने पैसा पाएपछि त मलाई मकै परे पर्ला होइन, हजुर भयङ्कर पैसा थियो त्यो चाहिँ हजुर आउनु पाएँ 40,000 रुपियाँ चाहिँ झाममा, हजुर त्यो त भयङ्कर हो। दे त्यसपछि त्यसको चाहिँ 20-25 दिनपछि मैले अर्को काम पाएँ, हजुर त्यो काम कस्तो लन्ड्रीको काम पाएँ। आइरन लगाउने त होइन नि आइरन लगाउँदैन, धुने आइरन धुनी नै हो ठ्याक्कै, हजुर त्यो ठुलो ठुलो मिसिनमा जस्तो कोत्नी हुन्छ नि हजुर हजुर त्यो यसरी घुमिरहेको हुन्छ, तपाईँ टक्क पठाएर चाहिँ त्यहाँ मास्क लायो हजुर ग्लोभ्सहरू लायो, त्यसपछि चाहिँ गर्छ त्यहाँ टक्क त्यो के अरे त्यो त्यो कपडाहरू जस्तै नै हुन्छ हजुर बिमारीको हस्पिटलको कपडाहरू अथवा चाहिँ अब त्यो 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 किसिमको कपडाहरू चाहिँ लागेर राख्ने क्रममा अलिकति त्यो गन्ध पनि आउने, हजुर त्यहाँ हेर्दाखेरि आफूलाई चाहिँ अब त्यो एउटा चाहिँ पैसाको लागि चाहिँ हजुर कहाँसम्म चाहिँ गइरहेछ भन्ने जस्तो मलाई करिब चाहिँ 1 हप्ताति चाहिँ भयङ्कर हिँड्ने त भयो क्या। हजुरले चाहिँ के अरे नियोनको गएको पछाडि चाहिँ सेनमन पढ्नुभयो कि दाइगाको पढ्नुभएको मैले यस्तो हो म चाहिँ के अरे न्युङ्गो सघाएँ, हजुर न्युङ्गो सघाएपछि चाहिँ मैले दाइको नै पढ्थेँ भनेर म अलिकति चाहिँ त्यो एक्स्ट्रा भएर दाइकोतिर लागिरहेको थिएँ। हजुर पिएचडी गर्ने मेरो एजान थियो किनभने मेरो फिस पढेको पहिले पिएचडी गर्ने एजान, हजुर तर त्यहाँको जुन त्यो टिचर सेन्सियर हुन्छ नि हजुर गुन्जे सेन्सियर भन्ने मैले सम्झाएको छु नाम, हजुर उहाँले चाहिँ मेरो आफ्नो उमेर जापानमा करिब अधिकांश चाहिँ 30 वर्ष कटेपछि शिशु गर्न अलिकति गाह्रो नै हुन्छ नि त, हुन्छ म त्यसो 30 वर्ष करिब भइसकेको होइन, त्यसले गर्दा त र नेपालमा दाइको गरिसक्यो भनेर चाहिँ तिमी आफूले चाहिँ के अरे जापानको दाइको गएर चाहिँ गर्नुभन्दा बरु सेवाको राम्रोसँगको म खोजिदिन्छु, त्यहाँबाट चाहिँ के अरे आफूलाई चाहिँ नियुङ्गो मात्रै तिमीले गऱ्यौ भने अरू चाहिँ राम्रै हुन्छ भन्ने किसिमबाट एउटा चाहिँ त्यो सिस्कोको इन्जिनियरिङ कलेज यहाँको मोटुकी मल्टिमिडिया छ नि हजुर त्यहाँ चाहिँ ल्याएर भर्ना गरिदिनु उहाँले। त्यो त्यो पनि कस्तो भने अन्तिम समयमा के हजुर म अहिले उहाँ गएकोलाई नियुङ्गोकोलाई पनि थाहा नदिने दाइको खोजिरहेको थिएँ, हजुर दाइको पास पनि गोखाको पनि भइसकेको थिएँ लगभग लगभग, अह तर उहाँले चाहिँ यसबाट हुँदैन तिम्रो फ्यामिली छ दुनियाँ छ होइन, अब तिमी चाहिँ यो 4 वर्ष त भयो होइन, त्यसपछि चाहिँ डिग्री गर्दा 5-6 वर्ष कमसेकम मिनिमम 10 वर्ष लाग्ने भयो, हजुर 10 वर्षमा 40 वर्ष पुगिसकेको हुन्छ होइन, अह 40 वर्षपछि फेरि दाइ ल्याएर सोचो गरेर त अलिक गाह्रै नसोचेको ठिकमा नबाहिरको हो नि त, हजुर नेपालमा पनि त गाह्रो हुन्छ नि त। गाह्रो हुन्छ त्यसले गर्दा मैले सेङ्गु पढेँ, सेङ्गु पढेपछि चाहिँ सेङ्गु सक्दा नसक्दै मैले सिसु गरिहालेँ। अनि हजुर के अरे यो एनआरएनएको सदस्य चाहिँ कहिले लिनुभएको हजुरले चाहिँ मैले तपाईँको यो एनआरएनएको सदस्य लिएको भनेको 2006 टु थाउजन्ड पहिला सिक्समा सिक्समा सुरुमा चाहिँ तपाईँको साधारण सदस्य लिएको त्यो बेलामा के थियो भन्दा हाम्रो एकजना होकाइडोको विष्णु गौतम दाई भन्ने हुनुहुन्थ्यो अनि हाम्रो रामगिरी दाई हजुर डक्टर रामगिरी हुनुहुन्थ्यो, म त्यतिखेर चाहिँ भर्खर भर्खर सेङ्गुवाको पढ्दै थिएँ, हजुर त्यतिखेर त्यही अब अलिकति यो के त्यो तत्कालीन समयमा चाहिँ यो जेठ असारको अलिकति चाहिँ असार जेठ असारको टाइम थियो त्यो बेलामा, के को त जेठ असारको चाहिँ अलिक ए बर्खे जेठ असार हजुर बर्खाको टाइम थियो, हजुर त्यो बेलामा एउटा भेला थियो नारायण जामको भेला थियो, त्यतिखेर मलाई लाग्छ राजन प्रधान दाई चाहिँ त्यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, हजुर त्यो समयमा चाहिँ इकी बुगुरमा एउटा भेला भयो तोसिमाकोमा, इकी हजुर ठ्याक्कै कहाँनिर मैले चाहिँ ठ्याक्कै भएन तोसिमाकोमै उनलाई, हजुर त्यो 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 समयमा त धेरै सजिलो थियो, त्यो समयमा चाहिँ अब एउटा अहिलेको चाहिँ कुनै एउटा चाहिँ रिजनल कमिटीहरू छ नि जापान नेपालको हजुर अब जस्तो पोखरा समाज भयो बागलुङ समाज भयो गरुड समाज भयो धेरै समाज भयो हजुर त्यत्तिकै बराबरको मान्छेहरू त्यहाँ भेला भएको थियो, र त्यो बेला म सदस्य हुन्छु म उपवासी हुन्छु भनेर चाहिँ भन्ने चलन थियो क्या, हजुर त्यो भनेर भनेर छ भन्ने चलन त्यो त्यो बेलामै लगेर चाहिँ मलाई दाइले सदस्य बनाउनु भयो होइन। हजुर त्यसपछि चाहिँ 2008 हजुर एटमा चाहिँ हाम्रो चाहिँ भवन दाई भवन भट्ट हजुर अध्यक्ष बन्नुभयो, त्यो बेलामा चाहिँ पनि चारणा सदस्य बनियो, हजुर त्यो बेलामा गएर नि भोट राखियो उहाँलाई चाहिँ अध्यक्षमा जिताइयो होइन, हजुर तर म इन्ट्रेस्ट भएर लागेन रे पहिलाबाट राखियो, तर कार्यसमितितर्फ त म खासै धेरै छिरिया होइन, हजुर त्यो भएर नि अहिले कतिपय कुरा मान्छेहरूले चाहिँ थोरै त्यो उपरि गरेका हुन्छ होइन, हामी हजुर काम गर्ने मान्छेहरूलाई त्यहीँ गएर चाहिँ त्यो कार्यसमितिभित्रै पसेर
त्यही दोहोऱ्याएर टिराएर अरू नयाँ भाइहरूलाई अनुहारहरूलाई आउनुपर्छ भन्ने मेरो मान्यता हो क्या पहिलेबाट, र मेरो आफ्नो उद्देश्य पनि त्यही अनुसार हो क्या। हजुर जस्तो कि म अहिले अध्यक्ष भएँ, हजुर फेरि म अध्यक्ष दोहोऱ्याउने तिराउने भन्ने कुरो हुँदैन कि, अब हजुरले छोडिदिने ओभरल्याप गर्नु हुँदैन कहिले कहिले पनि। हजुर त्यो मेरो उद्देश्य अनुसार मैले हेरिरहेको थिएँ, म प्रत्येक चुनावमा मैले भाग लिएर आउँथेँ क्या। पहिला 2006 लिएँ, त्यसपछि 8 लिएँ, 8 लिएपछि करिब चाहिँ 11, 9, 10, 11 चाहिँ के अरे 10 चुनाव भएन, डाइरेक्ट रोशनजी हुनुभयो होइन। त्यसपछि तपाईँको चाहिँ के अरे फेरि हाम्रो ओमदाई हुनु, ओमदाईको टाइम पालामा मैले फेरि 650 सदस्य भएँ। तर 2011 त्यो भूकम्प, ठुलो भूकम्प भएको थियो नि जापानमा, नेपाल हुनुहुन्थ्यो सेन्डाईमा, हो सेन्डाईमा ठुलो भूकम्प हो, सेन्डाईमा त यहीँ पनि भयङ्कर गयो, जापानभरिमै भनौँ न, अब त्यत्र चाहिँ अब हजारौँ अब करिब चाहिँ इच्छिमान गोसेन गराई चाहिँ मान्छेहरू हराए, अब त्यति चाहिँ मरे, अब कति यहाँ अरबौँको चाहिँ क्षति भयो। त्यस्तो समयमा चाहिँ मन्दिर लागेको थियो नि त त्यो मन्दिर चाहिँ लगभग धेरै समय लागेन, मेन्टेन्स गरिहाल्छ नि। हजुर त्यो समयमा चाहिँ म भर्खर जाहिर शिशु गराएको थिएँ नि तपाईँले त, हजुर शिशु गरेको भर्खर 2-3 वर्ष कति भएको थियो, म एउटा जापानिजको चाहिँ कम्पनीमा काम गर्थेँ। हजुर त्यही समयमा मैले चाहिँ त्यहाँ राम्रो चाहिँ सपोर्ट गरेको थिएँ, एना जापान मार्फत लिएर गएर कति 1 लाख रुपियाँ हो क्या, हजुर जापानिजलाई सपोर्ट गर्ने क्रममा सपोर्ट प्लस चाहिँ खानाहरू खुवाउनुको लागि चाहिँ सेन्दाई पुगेको थिएँ म, हजुर सेन्दाईतिर पुगेर चाहिँ यो जापानिजलाई खाना खुवाउने काम गरेको थिएँ। हजुर तर म एना जापानमै चाहिँ लागेको भनेको 2005 कार्य समितिमा सुरु गरेको भनेको 2015 सरी कार्य समिति चाहिँ 15 स्टार्ट गर्नुभयो, फिफ्टिनबाट चाहिँ तपाईँले डाइरेक्ट सल्लाहकारमा गएँ म, हजुर सल्लाहकारमा छिरेर त्यसपछि 17 म डाइरेक्ट। त्यति बेला को हुनुहुन्थ्यो अध्यक्ष? त्यतिखेर चाहिँ हाम्रो चाहिँ सुदन थापा, हजुर सुदन थापा हुनुभयो। त्यस पहिला चाहिँ अब के अरे भवन दाई हुनुभयो, भवन दाई पछि रोशनजी हुनुभयो, रोशनजी पछि ओम दाई, त्यसपछि पाराजी, हजुर त्यसपछि सुदनजी, हजुर त्यसपछि टासी, त्यसपछि चाहिँ देवीलालजी, त्यसपछि म। हजुर त्यसमा चाहिँ तपाईँको के अरे त्यो समयमा चाहिँ म सल्लाहकारमा छिरेँ, हजुर सल्लाहकारमा छिरेपछि 17 चाहिँ मैले चाहिँ उपाध्यक्षमा हजुर चुनाव लडियो। हजुर त्यतिखेर पनि त करिब चाहिँ अत्यधिक मतदार भनौँ न, हजुर अब त्यो हाम्रो तलको 1000-1200 ल्याउँदाखेरि मेरो चाहिँ त्यतिखेर 42-43 कति कतिको भोट आएको थियो कुन पोस्टमा? उपाध्यक्षमै, उपाध्यक्षमा, हजुर। हजुर अनि त्यसपछि मान्छेहरूले के भन्छ भने मेरो चाहिँ प्रति अहिले पनि पहिला नै त हो क्या, बिचमा हार्नु त हारेँ फेरि योभन्दा पहिला चाहिँ हजुर जित्ने समयमा चाहिँ करिब आफ्नो आयुक्तसँग चाहिँ धेरै मतको फरकले चाहिँ उनीहरू उपविजेता भएको हुन्छ, म विजेता भएको हुन्छु कि, हजुर त्यसले गर्दा मान्छेहरूले चाहिँ यसो भयो उसो भनेर लगाएर तिग्रमहरू गराएको हुन्छ नि। हजुर त्यसरी पनि मेरो करिब चाहिँ 42-43 भोट आयो। हजुर अब अहिले पनि म अध्यक्ष, योभन्दा पहिला म हारेँ, हजुर तपाईँले पनि अध्यक्षमा, अध्यक्षमा हारेको मैले हजुर पहिला के अरे पहिला बिमला के अरे को हुँदा अरे? पहिला त्यो बेलामा चाहिँ टाँसीजी पछि, टाँसीजी आफै फेरि उठेँ, हजुर देवीलालजी उठेँ, देवीलाल, हजुर हजुर। देवी, त्यसपछि म आफू भएँ, हजुर देवीलाल र देवीलालजी र तपाईँको त्यति बेला ऊ भएको मेरो अगाडिको, देवीलालजी, मेरो देवीलालजीको, टाँसीजीको र अनि अर्को चाहिँ के अरे दिनेशजीको, हजुर चारजना लडियो, हजुर चारजना लड्ने क्रममा देवीलालजी जित्नुभयो, हजुर म आफू चाहिँ हारेँ हजुर होइन। अनि त्यसपछि फेरि अर्को चाहिँ फेरि म मेरो आफ्नो कामहरू कन्टिन्यू दिइरहेको थिएँ मैले, हजुर हजुर यो सायद तपाईँले थाहा पाउनु होला, कोभिडको समयमा चाहिँ मैले चाहिँ यो के अरे अप्रिल 2020 चाहिँ अप्रिलतिर चाहिँ मैले आफैले आफ्नो कम्पनीबाट चाहिँ प्याकेजहरू लिएर आएको थिएँ नि त। हजुर त्यसरी चाहिँ केही अब अरू अब पछि एनआन जापानतिर गएर चाहिँ मेरो आफ्नै उसबाट कम्पनीबाट चो गरेर चाहिँ त्यतिखेर जब कि अप के अरे अप्रिलमा बाट चाहिँ करिब रोकु गर्छु सिजी गर्छु मार्च अप्रिल मे जुन जुनसम्म अलिक गाह्रो भएको थियो क्या, हजुर जुन पछि के आउनु थाल्यो हजुर होइन, जीवमाने दिन थाल्यो नि त हजुर जापानले दियो दिन थाल्यो होइन, अब घरबाटै दिन थाल्यो। हजुर त्यो बेलाको 2 महिनामा अलिकति अनुकूल स्थिति थियो क्या, हजुर अलिक सन्डा थाहा थियो कि नेपालीको रूपमा, किनभने भाषा पनि नआउने बिचरा। हजुर अनि त्यसपछि गएर त्यसमा हामीले चाहिँ मैले निशुल्क रूपमा सेमिनार पनि राखेको थिएँ हजुर एनबिए जापानसँग मिलेर चाहिँ यो किफुकेन लिनुको लागि अथवा कम्पनीबाट लिनुको लागि, धेरै मान्छेहरूले चाहिँ फ्रीबाटै त्यो 200 मानहरू लिएँ कम्पनी, हाम्रो कम्पनीको माध्यमबाट मैले गरेर, अरू अन्तबाट पैसा तिरेँ धेरैले, हजुर जिउ पर्सन कति दिने गरेँ, तर मैले फ्रीमा गरिदिन्थेँ क्या हजुर सबै कामहरू। हजुर र त्यो चाहिँ यहाँ मात्र नभइकन मैले चाहिँ सम्पूर्ण हो जापानभरि नै गरेँ, र त्यसपछि अब फुकुओकामा हुने त्यहीको रिजल्ट कोअर्डिनेट गऱ्यो। हजुर त्यतिखेर चाहिँ मैले त्यसपछि सायद त्यसले गर्दा पनि होला, हजुर पछि फेरि अस्ति चाहिँ अब हाम्रो चाहिँ आजभन्दा करिब 8-9 महिना पहिला चुनाव भयो, हजुर त्यसमा चाहिँ मैले अत्यधिक करिब साथीहरूको भन्दा करिब अब भनौँ न त्यहाँ 5 जना थिए, 5 जनामा 5 जना लड्दाखेरि चाहिँ मेरो करिब 31-32 भोट आएको थियो। हजुर ए त्यतिखेर अब मेरो आइटीहरूले चाहिँ करिब 1500 ल्याउनु भएको थियो। अनि यो के अरे हाम्रो एनआरएनएको ब्याङ्कमा चाहिँ अथाह सम्पत्ति छ भनेर भन्छ नि, कि साँच्चै हो र यो? अनि यस्तो हजुर ब्याङ्कमा चाहिँ अथाह सम्पत्ति भन्नाले अथाह कतिले मान्ने भन्ने कुरो हुन्छ हामीले होइन, हजुर हजुर अब 2 करोड समथिङ चाहिँ छ हजुर होइन, 2 करोड 50 लाख छ सोनलाई, हजुर 2 करोड 40 लाखको हारेर सोनलाई। हजुर अब त्यसमा चाहिँ तपाईँको प्रत्येक वर्ष चाहिँ पैसा, यो भनेको भोलिन्टियर संस्था हजुर सुने जस्तो चाहिँ भाइ बाहिरबाट भयङ्कर यता आएबाट हुने आउने उताबाट आउने जापानी संस्था छ, सबभन्दा लिङ्क नभएको भनेको चाहिँ अब हाम्रो एनआरएन जापानमा लिङ्क छैन, किन छैन भन्दा हजुर मैले अहिले कोसिस गरिरहेको छु, बल्ल हजुर फेस्टिभल हुन्छ नि, हजुर प्रत्येक फेस्टिभलमा तपाईँको चाहिँ भियतनामीको फेस्टिभल त हुन्छ, के अरे तपाईँको चाहिँ इन्डियनको फेस्टिभल हुन्छ होइन, हजुर
कोरियनहरूको फेस्टिभल हुन्छ, विदेशी फेस्टिभल हुँदाखेरि चाहिँ जापान सरकारले उत्तिरिन्छ, तत्काल तिनीहरूको चाहिँ के अरे भियतनाम सरकारले दिन्छ, भियतनामलाई भने इन्डियन सरकारले भ्याङ्गेर आएको हुन्छ पैसा, हजुर, भने जापानको चाहिँ कम्युनिटीले पनि भ्याङ्गेर दिएको हुन्छ, हजुर, जापानी चाहिँ मुखियबाट गरेर हुन्छ कि, हजुर, जापानी कम्युनिटीहरू बढी भ्याङ्गेर आएको हुन्छ तपाईँलाई कस्टमरहरू, त नेपालीले गर्ने क्रममा के हुन्छ भने नितान्त चाहिँ त्यहाँको चाहिँ स्टल राख्ने हुन्छ नि, हजुर, स्टल राख्नेहरूले अब जस्तो कि मेरो फोन आइरहेको छ अहिले, अहिले बल्ल अलिक केही फोन आयो ब्याङ्कहरूको यताको फोन आइरहेको छ अहिले चाहिँ, हजुर, यसपालि चाहिँ अब अहिले मैले चाहिँ यो नाकानो यो जापानको टुरिज्म बोर्ड छ नि सहकार्य गर्दैछु, हजुर, अब बढी जापानिजहरू छिराउनुको लागि मैले कोसिस गरिरहेको छु, हजुर, र यो क्युकिन क्युरो किन पनि केही दिन्छ कि बल्ल खोज्दैछु, हजुर, अहिले नपाइने अरू सेट अरू जसलाई पाउने किसिमबाट गर्दैछु, त योभन्दाको चाहिँ पहिला चाहिँ त्यो थिएन, एउटा कुरो चाहिँ इन्स्टलबाट मात्रै पैसा आउने स्टोरबाट र तपाईँ हामी दाताहरूको हुन्छ नि, मैले पनि दिएँ दाताहरू, हजुर, मैले पनि ग्लोबल अपडेटको तर्फबाट चाहिँ मैले आठ आठ मन्थ दस मन्थ प्रत्येक फेस्टिभललाई यो 2015 सालबाट दिइरहेको छु, हजुर, 15 सालबाट चाहिँ अब यो त मैले पहिला चाहिँ मैले दिएको थिइनँ, हजुर, जब मैले कम्पनी सुरु गरेँ ग्लोबल अपडेटको त्यहाँबाट चाहिँ प्रत्येक वर्ष मैले कहिले 5 मन्थ कहिले 10 मन्थ दिइरहेको हुन्छ कि, त्यस्तै अब आफ्नो त्यो किनभने बोर्डमा ठुलो बोर्ड बनाइन्छ त्यहाँ फेस्टिभलको चाहिँ इरिगुजीमा, त्यहाँ चाहिँ अब त्यहाँ हाम्रो चाहिँ करिब 10 हजार एक दिनकै 10 हजार 20 हजार नेपाली आउँछन् 2 दिन गरेर, उनीहरूको नजरमा त पर्या हुन्छ नि त, मार्केटिङ हुन्छ त्यसबाट, त्यसले गर्दा चाहिँ त्यो विभिन्न किसिमको चाहिँ दाताहरूबाट आएको हुन्छ, त्यसपछि गएर चाहिँ स्टल नितान्त चाहिँ यो बुपान भन्छ दोकानहरू, त्यसपछि इन्सुकुतेन भन्छ रेस्टुरेन्टहरू राख्नेबाट चाहिँ अब आएको हुन्छ, त्यसरी पैसा आएको हुन्छ, र अर्को कुरो चाहिँ एनआन जापानलाई पनि तपाईँको चाहिँ यो विभिन्न किसिमको चाहिँ डियास्टर हुन्छ नि, हजुर, डियास्टरमा त पैसा उठ्छ उठ्दैन उठ्ने होइन, हजुर, तर जनरली चाहिँ साधारण सदस्य भने बनेकोबाट अथवा त्यस्तो चाहिँ कार्यक्रमहरू गर्दाखेरि बचेको पैसाबाट फेस्टिभल त घाटामा जान्छ, यसपालि चाहिँ फेस्टिभल मैले बल्ल मैले नाफामा निकाल्छु भनेर मैले अग्रिम चाहिँ घोषणा गरिदिइसकेको छु। अझै एउटा कुरा, जस्तै मैले सुन्न चाहिँ के सुनेको भने चाहिँ जस्तो नेपालमा डिजास्टरहरू हुन्छ नि, यता भूकम्प जाने पहिरो जाने गर्दा एनआरएनएलले पैसा उठाउँछ तर नेपालले पठाउँदैन भन्छन्, त्यो साँच्चै हो र? अब त्यसमा यस्तो छ, त्यसमा चाहिँ अलिकति चाहिँ पारदर्शिता कम देखिएको छ है, हजुर, म्याक्सिमम् त्यसमा चाहिँ किन भन्दा अब हामी आफैले पनि तपाईँको अब यो भूकम्प आउँदाखेरि म कास्की बार्समाजको चाहिँ अत त्यतिखेर महासचिव थिएँ, हजुर, 2015 सालतिर होइन, त्यसरी त तपाईँको चाहिँ अब ठुलो भूकम्प गयो होइन, अब पन्ध्रमा, अब त्यसरी चाहिँ हामीले चाहिँ के अरे हाम्रै एउटै संस्थाले चाहिँ 45 मान भनेको चाहिँ 4 लाख 4.5 लाख चाहिँ नेपाली उठाइयो होइन, हजुर, अब त्यो बेलामा पारदर्शिता पैसा कसरी गयो भन्ने कुरो हुन्छ कि, हुन त यिनीहरूले अब नेपालमा पैसा लग्यो एनआर जापानबाट पठाएको हामीले बारपाकामा चाहिँ भयङ्कर बिल्डिङहरू बनाए, त्यो कतिको चाहिँ युटिलाइज भएको थाहा छैन अहिले, हजुर, ग्राउन्ड पनि कहाँ थियो कहाँ बनायो भन्ने कुरो थाहा छैन अझै पनि, त्यहाँ किन वैज्ञानिकबाट चाहिँ उनीहरूले कतिको कति नलेज गरेर इन्जिनियरिङ नलेज आर्किटेक्चर कतिको लगे होइन, त्यहाँको चाहिँ वातावरणहरू कतिको चाहिँ बुझे, त्यो कुरो आफ्नो ठाउँमा छँदैछ, मेन कुरो चाहिँ यिनीहरूले जति लगानी गरेर त्यो लगानी गरिन्छ पब्लिकलाई चाहिँ लागु भएको छैन क्या, नसाइन लगानी गरिन्छन्, इनपुट गरेपछि आउटपुट आउनु पऱ्यो नि त, एक ठाउँ गरिन्छ त्यो अनुसार चाहिँ हुन सकेको छैन, एकातिर त्यो छ, अर्को चाहिँ पारदर्शिता धेरै कम छ, हजुर, अनि त्यो त्यो कुरामा चाहिँ किन मध्यनजर नगरेको त एनआरएन जापानले, पारदर्शी हुन्छ कि हुँदैन, राम्रो मान्छेलाई हामीले पठाएको छ कि छैन, कि फोकटिया मान्छेलाई पठाइरहेछौँ भने त केही स्टडी त गर्नुभएको होला नि त, यस्तो हुन्छ मैले भन्दैछु होइन, एउटा कुरो चाहिँ एनआरएन जापान ठुलो संस्था हो, हजुर, जापान मात्र नभइकन चाहिँ करिब अब 80 वटा संस्था देशभरमा फैलिएको संस्था हो, हजुर, त्यो कुनै पनि डिएसटर पैसा भनेको चाहिँ एनआरएन जापानले डाइरेक्ट पठाएन, यो चाहिँ आइसिसी मार्फत पठाइरहेको छ, यो अब सायद चाहिँ यो के अरे हाम्रो कोभिडको डिएसटर हो अथवा चाहिँ हाम्रो चाहिँ भूकम्पको डिएसटर, यिनीहरूमा चाहिँ के छ भन्दा प्रत्येक पैसाहरू चाहिँ यो पहिला आइसिसी हजुर अन्तर्राष्ट्रिय कमिटीलाई राखेर त्यहाँबाट चाहिँ बाहिर गर्छ, नेसनल कमिटीले पठाएन, ए एउटा कुरो कमजोर त्यहाँनिर छ होइन, हजुर, अर्को कुरो तपाईँको यहीँको चाहिँ अहिलेको कतिको लिडरको हाम्रो पनि त अहिले पैसा आएन नि त, एनआरएन जापानले पैसा फिर्ता पाउनु पऱ्यो, योभन्दा अघिल्लो कमिटीबाट चाहिँ हामीले चाहिँ करिब 2.5 करोड लिन बाँकी छ, हजुर, होइन त्यो 2.5 करोड लिन बाँकी आइसिसीबाट होइन एनसिसीबाट, एनसिसी यो पहिलाको चाहिँ अब यो देवीलालजीको टिम टिम थियो नि पहिला, हजुर हजुर, त्यो टिमबाट पैसा अब के धाँधली गरे के भने गरे भने अहिले पैसा देखाएन, हजुर हजुर, तर त्यो पैसा भले हामीले मात्र राख्ने होइन, किनभने त्यसको चाहिँ त्यो पैसा केही त्यसको चाहिँ केही पैसा तपाईँको चाहिँ आइसिसीलाई पठाउनु पर्ने छ, केही पैसा यहाँको रिजनल कमिटी छ नि, जस्तो कि अब 12 वटा छ, कान्तो भयो, ओसाका भयो, त्यसपछि गएर खान्साई भयो होइन, सरी ओसाका खान्छ त्योपट्टि भयो, यो के अरे क्युसी भयो होइन, यो नागाया भयो, यस्ता विभिन्न किसिमको 12 वटा कम्पनीलाई दिनुपर्ने हुन्छ, अर्को कुरो चाहिँ हामीले चाहिँ यो विभिन्न किसिमको चाहिँ आइसिसीकै सदस्यहरूको पैसा उठेको दिन बाँकी छ, भरे कमिटीलाई धेरै नबद्ला हजुर होइन, यो किन भन्दा अलिकति चाहिँ यो मैले अहिले चाहिँ अलिकति सिकाएर लगेर हामी जापानमा छौँ, हजुर, तर जापानको रुल रेगुलेसन चाहिँ चल्न नसकेको अवस्था छ, एउटा कुरो चाहिँ अब जापानमा आएर अलिकति लामो समय बसेर अध्ययन गरेको चाहिँ कतिपय अवस्थामा व्यक्ति कम्पनी होला उनलाई, कतिपय अवस्था मभन्दा पनि अब नलेज भएको व्यक्तिहरू आउनुभएको सुन आउनुभएको होइन, तर कतिपय अब नर्मल्ली चाहिँ अलिकति चाहिँ अब यो हरेक हिसाबले परिपक्वता व्यक्तिहरू चाहिँ नआएको अथवा चाहिँ टिम नभएको परिवर्तन व्यक्ति भयो भने टिमले काम गर्न सकेको त्यो अवस्था हुन्छ उनलाई, हो अहिले पनि त पैसा आएन र अहिले चाहिँ त्यो र पैसाहरू चाहिँ एकातिर कुनद्वार प्रणाली एकद्वार प्रणालीबाट जानुपर्ने होइन, कसरी पैसा पुग्नुपर्ने हो, अनि मैले अझै बुझिनँ, पैसा आएको छैन भनेको एउटा व्यक्तिले संस्थाले फ्रिज गरेर राखेको हो कि नउठेको भन्नुभयो, अब त्यो पैसा उठिसकेको पैसा चाहिँ उठेको पैसा जस्तो कि तपाईँको चाहिँ चुनावमा उठ्यो होइन, चुनावमा चाहिँ तपाईँको अब हाम्रो चाहिँ अब चुनाव साढे सदस्यहरूबाटै करिब चाहिँ तपाईँको अब 10 हजार सदस्यबाट करिब
हजारमाको दरले 1000 को दरले 1000 माइल जति उठ्यो भनौँ न अब. हजुर र त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे त्यो पैसा त्यो भयो, त्यसपछि उम्मेदवारहरूको पैसा जस्तो कि म आफैले पनि 30 मान राखेको हजुर हजुर अनि त्यो पैसा चाहिँ अधिकांश भनेको जापानको पैसा उठ्ने भनेको कार्यसमितिलाई चुनावको समय बढी उठ्छ क्या. हजुर र उनीहरूले चाहिँ यो गएको चुनावमा चाहिँ यसो गरे उसो गरे भनेर दुनियाँ दुनियाँ कुराहरू देखाएन. हजुर पहिलाकै तपाईँको चाहिँ एकाउन्ट हुन्छ नि, हजुर अब पुरानो चाहिँ आइसिसी एकाउन्ट भवन जुन भवन भट्टजीको मात्रामा रहेको एकाउन्टमा चाहिँ पैसा पुगेको छ हजुर र पैसा फिर्ता गरिन्छ भनेर आजभोलि फिर्ता गर्नु उठाएको 100 गर्नुभएको छ. हजुर सायद भोलि पर्सि मिटिङ छ कहिले, सायद त्यो पैसा फिर्ता होला. अहिले त हामी चाहिँ माइनसमा लोनमा छौँ हामी, अहिले हजुर हाम्रो व्यक्तिगत यो अफिस पनि नितान्त चाहिँ कार्यसमितिले अग्रिम तपाईँको चाहिँ हामीले चाहिँ यो 2 वर्षमा बुझाउनुपर्ने लेबी हुन्छ नि हजुर पहिले बुझाइसकेको छ कार्यसमितिले पुरै, र विभिन्न व्यक्ति यहाँको चाहिँ समाज व्यक्तित्वहरूसँग अथवा चाहिँ व्यापारीहरूसँग हामीले सापट मागेर चाहिँ काम गरेर राख्यौँ. अलरेडी हामीलाई घाटा छ, हजुर यद्यपि तपाईँको अब जति तपाईँहरूले सुन्नु होला एनआरएन जापान जति पहिलाभन्दा अहिले चाहिँ धेरै नै राम्रो कामहरू गरेको क्या. हजुर अब पहिला चाहिँ तपाईँको रक्तदानको अवस्था तपाईँ जानुभयो, रक्तदान कार्यक्रममा 40-50 जनाको चाहिँ रक्तदान हुँदैन. अब मैले त्यो बेलामा अस्ति चाहिँ सम्पूर्ण 12 क्षेत्रमा गरिदिएँ, 500 जना नेपालीले 1 जना रक्तदान गरेँ होइन. अब म एउटा सानो प्रश्न सोध्छु के अरे, हामी यहाँ एउटा के आरोप लागेको छ भने एनआरएनए जापानलाई चाहिँ, जस्तै अब हामी सबै एनआरएनए त सबै हामी एनआरएनए नै हौँ होइन, सदस्य लिएको छैन भन्ने अर्कै कुरा होइन, जस्तै हामी जापान आएका छौँ होइन, हाम्रो सबैको फ्यामिली छैन क्या, सबको त हुँदैन, म अब एक्लै छु, भाइ एक्लै छ होइन, तपाईँको त फ्यामिली होला, अरू कसैको फ्यामिली होला, तर जसको फ्यामिली छैन त्यसको फ्यामिली भनेको त एनआरएनए हो नि त, अवश्य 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 हो नि त होइन. अनि त्यहाँबाट मान्छेले के जाने के भन्छ भने, के एनआरएनएले चाहिँ आफ्नो अभिभावकत्व आफ्नो अभिभावकत्व भन्दा चाहिँ आफ्नो जुन अभिभावक बन्नुपर्ने छ के त्यसमा चाहिँ सफल भएको छ त, गहन गरेका छ, गहन गहन गरेका छ, गरेछ त अवश्य गरेका छ. किन भन्दा तपाईँको मैले बारम्बार यो कुरामा चाहिँ मेरो डिबेट किन हुन्छ भने, हजुर हुन त उहाँहरूले भनेको कतिपय कमजोरी पनि छ नभएको होइन, हेर्नु जिम्मेवार हजुर त्यहाँको भएको व्यक्तिहरू सबै जिम्मेवार चाहिँ बन्न सक्दैन अथवा कतिपय बिजी होला होइन. तपाईँको यस्तो हुन्छ जनरली हाम्रो नेपाली परिवेशमा जापानकै परिवेशमा पनि हजुर 20 वर्ष पुगेपछि हाम्रो अभिभावकभन्दा बाहिर स्कुल फ्रिडम हुन्छ र हरेक कुरालाई चाहिँ तपाईँको एनआरएन जापानमा एउटा संस्था हो, हजुर सरकारले पनि अब जापानकै सरकारले अथवा रुल रेगुलेसन अनुसार चाहिँ हाम्रो चाहिँ यो अहिले चाहिँ जापानको अथवा चाहिँ नेपालमा दर्ता भए तापनि जापानले एउटा कानुनी मान्यता दिए पनि नेपाली कानुन मान्यता दिए पनि हामीले चाहिँ हरेक कुराको चाहिँ काम खोज्नेदेखि लिएर हरेक कुरादेखि लिएर म पनि एउटा सिओपोर्ट लिउँ मेरो चाहिँ 8 जना स्टाफहरू होला होइन हजुर भने अरू यस्तै मेम्बरहरूले अथवा चाहिँ कोही जागिरहरूले भनेको एउटा संस्था हो हजुर र यसमा अभिभावकत्व कुन अवस्थामा गरिन्छ भने हजुर जब तपाईँको चाहिँ समस्या परेको अनुभव गर्छ नि मान्छेहरूले, हजुर जब कि तपाईँको हिजो यो घटनाहरूको लागि मैले चाहिँ त्यो नगर्नु मैले चाहिँ भगवान् सबै प्रार्थना गरेर आउँछु होइन. तपाईँको हिजो विभिन्न किसिमको चाहिँ म आफैले मेरो चाहिँ आम्दानी चाहिँ करिब 100 मान हुन्छ भने 50 मान चाहिँ मेरो आम्दानी चाहिँ के अरे मेरो चाहिँ करिब खर्च मैले केमा छुट्याएको हुन्छु भन्दा भोलिन्टियरमा छुट्याएको हुन्छु मैले पुरै, किन भन्दा क्यान्सर पिडितहरू आएको हुन्छ अथवा चाहिँ यहीँ जापानमै चाहिँ धेरै मृत्युवरण गराएको हुन्छन्, धेरै मान्छेहरू मरेका छन्, धेरै बिमारी भएको हुन्छन्, राति पनि सुतिन्न तपाईँको चाहिँ राति पनि तपाईँको यो किनभने फ्यामिली कुराहरू भन्न भनौँ भनेर मात्र हो कि हामीले चाहिँ जब तपाईँको चाहिँ बिचमा चाहिँ फ्यामिलीको बिचमा झैझडा हुन्छ होइन अविश्वासको वातावरण प्राप्त हुन्छ त्यो बेलामा आएको हुन्छ. तर न उनीहरूले चाहिँ एनआरएन जापानले हामीलाई यो गरिदिनु भने भन्छ आफ्नो आफ्नो पनि प्रेसिडेन्टको सवाल यो चाहिँ सवाल हुन्छ, न हामीले फलाना यसो गरिदिउँ भनेर भन्न मिल्छ, मिल्दैन त कहिले पनि. र विद्यार्थीको हकमा पनि तपाईँको चाहिँ धेरै विद्यार्थीको हकमा सोध्नुहोस् त मैले जब म एनआरएन जापानमा लाग्नुभन्दा पहिला र पछिको जिम्मेवारी भनेको फरक छ क्या, पहिला जे जति जिम्मेवार थिएँ नि अहिले चाहिँ तपाईँको चाहिँ छुट्टै किसिमबाट म एउटा त अफिसमै कम भएको हुन्छु, एउटा अफिसकै व्यापारकै हकमा पनि मैले चाहिँ म एनआरएन जापानको चाहिँ एउटा अभिभावक हुँ भनेर मैले व्यवहार गरेर आउँछु भने मेरो चाहिँ कति रूपमा चाहिँ छुट दिनेहरू कुराहरू हुन्छ अथवा चाहिँ हामीले चाहिँ स्कलरसिपको कुराहरू हुन्छ, स्कलरसिप नै हामीले चाहिँ गएको चाहिँ तपाईँको चाहिँ यो टाँसीको पालामा सुरु भएको टाँसीको पालामा त्यतिखेर चाहिँ करिब 1 वर्षमा 100 जना दिएको होइन, त्यसपछि 60 जनामा दरले दिइरहेको थियो प्रत्येक वर्षको 2 चोटि, अहिले फेरि तपाईँको 1 वर्षको 100 जना बनाइदिएको छ अहिले यसपालि चाहिँ. त्यो बाहेक पनि तपाईँको विभिन्न संस्थाहरू भए यहाँ चाहिँ तपाईँको चाहिँ अब मान्छेहरूले मृत्युबाट गर्दाखेरि कुराहरू भए नेपालमा घटनाहरू घटेका अवस्थाहरू भए र त्यो न त व्यवहारिक सेवाको अवस्था छ नि हजुर अथवा चाहिँ तपाईँको चाहिँ के अरे हस्पिटलमा चाहिँ व्यवहारिक सेवा कयौँ वर्षौँबाट चाहिँ मान्छेहरू भएको हुन्छ. अस्ति भर्खर मैले 2 जना चाहिँ पोखरा फर्केर गएँ त्यो कस्तो भने तपाईँको चाहिँ त्यो अवस्थामा कस्तो वास्तवमा नियम चाहिँ त्यो सपोर्ट गर्नुपर्ने अवस्था त होइन उनलाई, हजुर अभिभावक बनाइदियो हामीलाई कसरी बनाइदियो भने तपाईँको चाहिँ नेपालमा चाहिँ एकातिर चाहिँ उसको बुवामा आएर हामी सरुनीकरण गराएको हुन्छ हजुर होइन, एकातिर उनीहरूलाई फसाइदिया हुन्छ कसैले हजुर अब त जस्तो कि अब कसैसँग बिहा गर्ने कसो हुन्छ शिशु गराउने विभिन्न बाहनामा चाहिँ जेलमा गराएको हुन्छ, ऊ मान्छे इन्भेस्टमेन्ट हो कि अथवा चाहिँ कस्तो के किसिमको भन्नु मैले अध्ययन गराएको हुन्छु र मेरो आफ्नै मार्फत चाहिँ जेलमा परेर 5 वर्ष पछि मान्छेहरू नेपाल पठाइदिएको छु मैले, किनभने त मलाई त्यो पहिला पहिला त गर्ने थिएन र पहिलाका तपाईँको चाहिँ अब विभिन्न किसिमबाट घटना घटे सबभन्दा पहिला चाहिँ लासहरूको चाहिँ अथवा त्यो व्यवस्थापन गर्ने तपाईँको चाहिँ नेपाली मिसले गरे हुनु पके पनि उनीहरूले एउटा अथोरिटी कागज लेखिन्छ सबै काम कसले गरेर हुन्छ एनआरएन जापानले गराएको हुन्छ अथवा अरू संस्थाले गराएको हुन्छ, एनआरएन जापानले मात्रै नगर्ला एनआरएन बढी गरे पनि अब जस्तो कि तपाईँ रिजनल गभर्मेन्टले गराएको हुन्छ फुकुकामा त्यस्तो घटना घट्यो तपाईँको चाहिँ त्यो के अरे
एकजना के अरे त्यो कोही नभएको मान्छेलाई त्यो के अरे घाँटी निवटेर के मारिदिए होइन, हजुर तपाईँलाई पनि एनआरएलले गराएको, तपाईँलाई पनि हजुर एनआरएलको सबैले पैसा उठाएको, त्यहाँको चाहिँ हाम्रो चाहिँ अर्जुन बगालले गराएको थियो, कामहरू गराएको छ। हजुर अब अस्ति तपाईँको चाहिँ यता यहीँ टोकियोमै घटना घट्यो, टोकियोमै हामीले गऱ्यो। अब यो चिबामा अहिले त्यहाँ एकजना चाहिँ महिला छ, त्यो के अरे त्यो पुरै त्यो बिचरा चाहिँ त्यो अब नाम नभनौँ होइन, हजुर उहाँको चाहिँ पुरै व्यवसाय स्वस्थ हुन्छ। हजुर अब अस्ति चाहिँ तपाईँको दुनियाँ चाहिँ गएर अहिले पैसा उठाएर चाहिँ उहाँको चाहिँ त्यो बाद दिन पनि स्योर छैन, हजुर उहाँले क्यान्सर भइसकेको छ, पुरै रगतहरू थाहा छ, पुरै एनआरएलले गराएको छ। हुँ। यो अभिभावक त होइन रे, तपाईँको चाहिँ बाटोमा फुचु सुसु गर्न दुनियाँ गर्नलाई चाहिँ तपाईँको, किनभने भोलि गएर यदि इभन यहाँसम्म गरिरहेको छ कि तपाईँको चाहिँ म आफू एनआरएन जापानको तर्फबाट पोहोर चाहिँ हामीलाई चाहिँ गाह्रो भयो यो वास्तव भन्ने कुरा त होइन, उनलाई मेरो अफिसमा चाहिँ तपाईँको भोरी त्यो एक दुईवटै कोठ छ नि, त्यहाँ चाहिँ मेरो चाहिँ कैयौँ बडा चामल थियो, मैले हजुर सबै चामल बाँडेर सकेको, मैले कुनै पनि त्यो बेला मलाई के आक्षेप लाग्यो भने शिवले चाहिँ पाएको चामलहरू चाहिँ लिएर गएर बेचेर चाहिँ गराएको त्यहाँ चाहिँ भनेर लाग्यो, त्यो हजुर कुनै बिल्कुल होइन, किनभने मान्छेले तपाईँलाई साँच्चै समस्या परेको थियो, हजुर साँच्चै समस्या। मैले त्यो बेला चाहिँ मास त कति बाँडेँ कति बाँडेँ, मैले त्यसरी मास 3500 पर्थ्यो, सुरु सुरुमा 3500 मास्क लिएर आएर चाहिँ मैले चाहिँ यहीँबाट पैसा त्यो मास्क त्यो त्यहाँ 100 50 मास्क राखेको थिएँ, गुम्बा तुचिकी अनि तपाईँको चाहिँ यता यो के हो त्योतिर चाहिँ पठाएको छु मैले, अनि फुर्किङ गरेर चाहिँ 5000 6000 चाहिँ पैसा पठाइरहेको छु। हजुर त्यो किनभने त्यो एउटा एनआरएन जापानको लिडरको हिसाबले गरायो नि त मैले, हजुर एनआरएन जापानको तर्फबाट चाहिँ पैसाहरू पनि उठाएर तपाईँको होला डिमेरिट पनि होला नि होइन, तर हजुर चाहिँ अभिभावक त चाहिँ भगवान् गरेको छ, मजाले गराएको छ, हरेक ठाउँमा त तपाईँको परिवार जस्तो होइन नि त। हजुर एउटा जेन्युन क्वेसन है, मैले तपाईँले हजुर चाहिँ एकदम जेन्युन एन्सर दिनु है ठ्याक्कै है। कसैलाई मैले होइन एनआरएनएनतिर सहयोग गर्न के अरे एनआरएनएनसित सहयोग माग्न त भन्दाखेरि त हे के माग्नु एनआरएनसित सहयोग, केही त गर्दैनन् तिनीहरूले, केही त गरिदिँदैनन् भनेर भन्छन् क्या। वास्तवमा होइन तपाईँलाई थाहा हुँदा रहेछ, थाहा भयो भने चाहिँ एनआरएनए चाहिँ कहाँबाट चाहिँ मान्छेले एनआरएनएलाई चाहिँ नेगेटिभ लिन थाले चाहिँ कसको पालामा चाहिँ त्यस्तो पालामा होइन कहाँबाट चाहिँ कुन कुन बेलामा चाहिँ एनआरएनएले चाहिँ भन्नाले हाम्रो विश्वास जित्न छोड्यो क्या, जसले मान्छेले चाहिँ ए एनआरएनले केही पनि गर्दैन भनेर भन्न थाले, कहाँबाट चाहिँ त्यो चाहिँ आयो क्या। पुलिसमा त राम्रो हो नि त यो, मैले एकदम तपाईँको राम्रो त्यो संस्था त्यो हो। त्यो मैले भने त्यो चाहिँ कस्तो भने तपाईँको जुनमा पनि तपाईँको हरेक सङ्घ संस्थाहरू हरेक राजनीतिक परिवेशहरू चाहिँ हजुर जापानमा तपाईँको चाहिँ अहिले जनसङ्ख्या चाहिँ नेपालीको जनसङ्ख्या वृद्धि हुँदै आइरहेको छ एक होइन, लाख छन् हाराहारी होइन अब तपाईँको चाहिँ अब मैले भने म आउने क्रममा चाहिँ करिब 5000 हारेर थियो भने अहिले चाहिँ अब केही 2 दशक पनि नपुग्दै तपाईँको चाहिँ यत्रो चाहिँ कति गुणा करिब चाहिँ तपाईँको 9 गुणा 10 गुणा बढ्यो हजुर होइन, बढ्ने क्रममा चाहिँ तपाईँको चाहिँ यसमा किनभने हरेक हरेक कुरामा नेगेटिभ कुराहरू भनेको फैलिने फैलिने गाह्रो हुँदैन, हजुर सजिलो धेरै सजिलो हुन्छ। पोजिटिभ कुराहरू किनभने मैले अहिले भने नि त आफ्नो चाहिँ अवस्थाको लागि आफ्नो चाहिँ पारिवारिक अवस्थाको लागि अथवा चाहिँ हामीले आफ्नो जितको लागि पनि आफ्नो पेसको लागि पनि हामीले चाहिँ हरेक सपोर्ट सपोर्ट बाहिर हुँदैन, कति पहुँचो नपुगेका हुन्छ। मैले भने नि त तपाईँको अस्ति चाहिँ एकजना चाहिँ म तपाईँलाई इक्जाम्पल दिन्छु है, हजुर हाम्रो जीवन गुरुङजी के राख्दैन फरक पर्दैन, यो हजुर जीवन गुरुङ चाहिँ त्यहाँ उहाँ चाहिँ उहाँ पनि राम्रो काम गर्नुहुन्छ, जनसेवा गर्नुहुन्छ, उहाँले पनि अब पब्लिक राम्रो गर्नु, म हजुर एउटा फर इक्जाम्पल पनि दिन्छु। हजुर उहाँले चाहिँ तपाईँको यो कोभिडको समयमा कोभिड हजुर त्यो बेलामा के हुन्थ्यो भन्दा धेरै नेपालीहरूलाई चाहिँ त्यो के अरे यो आजभन्दा करिब चाहिँ तपाईँको गएको गएको वर्षको हाचीगाचु कुगाचु जिउगाचुतिर चाहिँ हजुर त्यो बेलामा कोभिड भयङ्कर बढ्यो, हजुर यति लाग्यो कि तपाईँको चाहिँ यो जिउ जिउचिकासम्म चाहिँ नेपालीहरू चाहिँ तहस नहस त्यतिखेर चाहिँ एकदम बिमारी भयो, त्यतिखेर मृत्युवरण नगरे पनि धेरै धेरै एकदम कम्ती कम्ती 2-4 जनाले गरे पनि तर अधिकांश त्यो बेलामा चाहिँ कोभिड लाग्यो, हजुर र कोभिड लाग्ने क्रममा चाहिँ के भयो भने अक्सिजनको कम थियो त्यो बेलामा जुनसुकै हस्पिटल जापानमा पनि कम थियो, हजुर र त्यो बेलामा भाषाको परिवेशहरू कम थियो, मैले फर इक्जाम्पल दिएछु तपाईँ त्यसमा चाहिँ हजुर तपाईँको त्यो बेलामा चाहिँ तपाईँको राति पनि मलाई फोन आउँथ्यो हजुर दिउँसो पनि फोन आउँथ्यो, हजुर र त्यहाँ तपाईँको चाहिँ एउटा एम्बुलेन्समा चाहिँ तपाईँको चाहिँ फोन गरेर चाहिँ हामीले उनीहरूले आफूले एम्बुलेन्स फोन गर्दाखेरि चाहिँ एम्बुलेन्स नआउने, हजुर र यहाँको चाहिँ हाम्रो चाहिँ जुन व्यक्तिहरू हुन्छ जस्तो एनआरएन जापानको तर्फबाट मैले हैसियतले चाहिँ म के अरे एनआरएन जापानको खाइचे हो होइन, हजुर खाइ जाइजु नेपाल चाहिँ के हो काहीँ नियोन्सी पनि खाइचे हो, हजुर फलाना विद्यार्थीलाई चाहिँ अथवा फलाना चाहिँ व्यक्तिलाई चाहिँ उसलाई श्वासप्रश्वास गाह्रो भइरहेको छ, हजुर उसलाई कोभिडको यति डिग्री ज्वरो आएको छ हजुर यति दिन भयो भनेर भनेपछि तुरन्त त्यहाँ एम्बुलेन्स पुग्थ्यो क्या। त्यो समयमा म भन्छु त तपाईँलाई चाहिँ त्यो बेलामा के भयो भने जीवनजीले मलाई फोन गर्नुभयो हजुर त्यही रातिको समयमा मैले फोन उठाएर म कुनै कतै अवस्था थिएँ होला, हजुर र उहाँले के गर्नु भने तुरन्त चाहिँ उहाँले त्यो लेखिदिनु भयो हजुर एनआरएन जापानले चाहिँ उहाँले गर्नुपछि उहाँले गरेपछि त्यो मान्छेलाई हस्पिटल लग्यो होइन, हजुर पछि फेरि त्यसकै चाहिँ एकजना चाहिँ फेरि अर्को दुईजना मान्छेको फोन आयो होइन, फोन आयो तपाईँको चाहिँ उहाँले त्यतिखेरै चाहिँ एनआरएन जापानले यसरी चाहिँ सपोर्ट गर्न सकेन भनेर देख्थ्यो नाम नलेखे पनि अथवा चाहिँ त्यहाँ के गलत इन्फर्मेसन दिनुभयो भनेर उहाँले लेख्नुभयो, त्यो चाहिँ भाइरल भयो पुरै क्या, हजुर यति भाइरल भयो कि तपाईँको पुरै त्यो पुरै लाइकहरू कमेन्टहरू सेयरहरू धेरै आयो, हजुर त्यसपछि तपाईँको तुरन्त चाहिँ तपाईँको दुईवटा केस आयो, एउटा खानागाउँमा केस आयो अर्को इकिबोरमा केस आयो, त्यो पनि मलाई केस आयो, हजुर र उहाँहरूले चाहिँ सबैले फोन गर्दा त्यो फोन नभएको हजुर इभन चाहिँ त्यो बेलामा जीवन भाइले पनि सपोर्ट गर्नुभएको थियो होइन, हजुर फोन नआएको र मैले तुरन्त फोन गरेपछि त्यहाँ तुरन्त तुरन्त चाहिँ त्यसको चाहिँ 10 मिनटमा चाहिँ एम्बुलेन्स पुग्यो, र उहाँले चाहिँ
र एनआरएन जापानको शिव प्रथा पोर्टलले यसरी काम गरिदिनु भनेर उहाँले त्यो लेख्नुभयो फेरि हजुर फेसबुकमा. तर हजुर त्यो त्यसमा त्यति धेरै भाइरल हुन सकेन कि, त्यसमा हजुर 5-6 लाइक आए, ल हजुर शिवदा राम्रो काम गर्नु भन्नु, त्यो त्यति चाहिँ फैलिनु सकेन. राम्रो काममा चाहिँ आएन आएर यसलाई सामान्य लियो क्या मान्छेहरूले, हजुर यो गर्नै पर्छ किनभने यो एनआरएन जापानले गर्ने कामै भनेर भन्थ्यो क्या. हजुर अब नेपालमा कुनै घटना घटेको हुन्छ, केही भएको हुन्छ, होइन मान्छेको एउटा मिस अन्डरस्ट्यान्डिङ के छ भने एनआरएन जापान गर्दा सिधा गर्ने गर्ने भन्ने हुन्छ कि, त्यो होइन नि त वास्तवमा. यो भोलिन्टियर संस्था हो, मैले अगाडि पनि भन्छु कि तपाईँको चाहिँ हामीले कानुनी रूपमा चाहिँ मान्यता प्राप्त गरे पनि हामीले चाहिँ यहाँको चाहिँ यहाँ हरेक कुराहरू गर्न अथोरिटी दिएन क्या हामीलाई. हामी हजुर डक्टर पनि होइन, हामी लयर पनि होइन, हजुर होइन हामी कुनै कम्पनीको चाहिँ साँचो पनि होइन. म एउटा फकत म ग्लोबल लिमिटेडको साँचो हौँ, तर चाहिँ एनआरएन जापानको ठुलो कम्पनी होइन नि त, होइन रोजगार दिनु सक्ने कम्पनी होइन नि त, हजुर हजुर होइन. त्यसले गर्दा चाहिँ अनि अझै एउटा कुरा के हो भने चाहिँ पारदर्शिता कहाँ भएन भने, जस्तै अघि तपाईँले भन्नुभयो नि त, के अरे हामीले के अरे स्कलरसिप दिँदैछौँ भन्दा यिनीहरू चाहिँ आफ्नो मान्छेलाई मात्रै दिन्छन्, स्टुडेन्टसम्म पुग्दै पुग्दैन यो कुरा भनेर भन्छन्। तपाईँहरूले चाहिँ त्यो कहाँ चाहिँ राखिदिनुहुन्छ, कहाँ चाहिँ लेखिदिनुहुन्छ क्या, अब स्कलरसिप मान्छेलाई दिने, स्टुडेन्टहरूलाई यो मान्छे स्टुडेन्टलाई चाहिँ स्कलरसिप सुरु भयो है भनेर तपाईँले थाहा नै पाउँदैन। हजुर अहिले हामीले चाहिँ जापानको सम्पूर्ण हजुर पत्रकारहरू हुनुहुन्छ, करिब 12-14 पत्रकार हुनुहुन्छ, सम्पूर्णलाई राखेर चाहिँ हामीले आफै गरेको हजुर सुरुमा हजुर पत्रकार सम्मेलन राखेर अनलाइनमा त पनि हजुर तपाईँको चाहिँ यो हाच कुगाचुतिर तपाईँले मिडियम हेर्नु सक्नुहुन्छ, कुगाचुमा जति हरेकको चाहिँ मिडियामा छाएको छ, हजुर मेरो आफ्नोमा एनआरएन जापानको पेजमा, हजुर एनआरएन जापानका चाहिँ 12 क्षेत्रीय कमिटीहरूको चाहिँ पेजमा, हजुर त्यसपछि प्रत्येक पत्रकारहरूमा चाहिँ तपाईँको चाहिँ जम्मैमा अनलाइनमा चाहिँ हामीले चाहिँ छापेका छौँ, र हजुर त्यो पनि लाइभबाटै आफै गरे हाम. र त्यो बेलामा तपाईँको चाहिँ मलाई पनि भनेको थिएँ, त्यो बेलामा धेरै विद्यार्थीहरूको चाहिँ अब के भने तपाईँको चाहिँ कुनै वर्ष एउटा एउटा कुरो के छ भने कुनै वर्ष विद्यार्थी पुग्दैनन्, यो वर्ष विद्यार्थी बढी आएको हुन्, हजुर विद्यार्थी कम हुँदा पनि, किनभने पब्लिसिटी बढी भएको हुनाले, क्या जति पब्लिसिटी बढी भयो उति विद्यार्थी बढी आउँछन्, हजुर तपाईँको पोहोर तपाईँको चाहिँ परार मैले म उपाध्याय संसार खोलेको बेलामा तपाईँको विद्यार्थी नपुगेको दुईचोटि हामीले लम्ब्याएका, हजुर तर अहिले के भयो भने खोलेको भन्दा त तिरवट बढी आयो विद्यार्थीहरू, हजुर तपाईँको अहिले विद्यार्थी कम छन् हामीले कम गरियो, हजुर कोही एमएसएनसी त्यहीँ हुनुहुन्छ होइन, हजुर जस्तो कि हामीले कमल बास्तल मार्फत चाहिँ मार्फतलाई त्यहाँ बनाएर हामीले खोलियो हजुर एनआरएन जापानको सहयोगमा, उहाँहरूले चाहिँ दिनुभएको चाहिँ त्यो आउटसोर्सिङ कम्पनीले दिएको आइएसएनले दिएको पैसा पैसाहरू, हजुर र त्यसमा चाहिँ हामीले त्यो पैसा दिने क्रममा चाहिँ म नेपाल दिएँ वास्तवमा, हजुर मलाई कति फोन आए, तर अहिले झन् पहिलाभन्दा अहिले के छ भन्दा तपाईँको चाहिँ फुकुका पहिला चाहिँ टोकियोमा बढी केन्द्रित हुन्थ्यो, हजुर अहिले फुकुकादेखि लिएर चाहिँ तपाईँको प्रत्येक चाहिँ क्षेत्रमा ओकिनावादेखि लिएर हरेक क्षेत्रले चाहिँ तपाईँको 50 विद्यार्थी त हो नि, हजुर तपाईँ जापानमा भएको विद्यार्थी कति छ, तपाईँ कतिको आरआई होला तपाईँको विचारमा कति छन् र मलाई पनि थाहा छैन, त्यो स्ट्याटिस्टिक त त्यही त 65,000 नपुगे पनि अहिले अलिक घटेको सङ्ख्या होला होइन, हजुर 70-80,000 हारेर भए पनि स्कलरसिप पाएको कतिजना हो, 50 हेर्नु हजुर भनेपछि पाउने हुँदैन नपाउने बढी गएपछि त त्यो आउने स्वाभाविकै हो नि, र त्यो मेरो मान्छे एकजनाले पर्याएन फेरि, हजुर र अर्को कसैको मान्छे पर्याएन, यसमा चाहिँ नितान्त अलिक सोचेको भन्दा होइन, हामीले हामीले थाहा नै पाउँदैनौँ कहिले स्कलरसिप खोल्छ कहिले उ गर्छ भन्ने, स्टुडेन्टको हो क्या, हामीले थाहा नै पाउँदैनौँ भन्छ कहाँ कहाँ किन थाहा, त्यो त हेर्नु पर्छ, अनलाइन हेर्नु पऱ्यो. हजुर अनि तपाईँको यस्तो हो क्या, विद्यार्थीहरू हुन्छ नि कोही विद्यार्थी नेपाल गएको हुन्छ त्यो समयमा हजुर होइन, कोही विद्यार्थी तपाईँ अनलाइनमा बाहि त आने हुन्छ, हजुर हाम्रो चाहिँ टाइम 1 महिनाको टाइम राखिन्छ है, हजुर अहिले तपाईँको कहिले राखेको थियो भने कुगाचुमा राखेर चाहिँ म तपाईँको चाहिँ के अरे कुगाचुको चाहिँ कुगाचुको पहिलो अवधारबाट खोल्दा चाहिँ म के अरे जिउगाचुको चाहिँ त्यही 15-16 मात्रै खोलिएको थियो हामीले, म नेपालमा हेरेको थिएँ, म नेपालमा पहिला चाहिँ अनलाइन यहाँ कार्यक्रम गरेँ, हजुर त्यसपछि नेपाल पुगेँ होइन, हजुर त्यो समयमा उनीहरूले हेर्नु नि त, र हामीले हापी गरिसक्यो, हजुर र सबभन्दा राम्रो अहिले भए धेरैले चाहिँ मलाई चाहिँ तपाईँले धेरै राम्रो गर्नु पनि भनेको हजुर हामी गएको त्यहाँ त्यहाँबाट पाउने प्रोसिजरहरू धेरै हुन्छ, क्याटेगोरी हुन्छ नि, हजुर गएकोले दिनु पऱ्यो, उसको चाहिँ मार्कहरू नम्बरहरू हुन्छ, र त्यो भएर हामीले के गरेको भने एनआरएन जापानले जसले नलिएको कारण के हो भने एनआरएन जापानले हाचुमरे गरिदियो, हजुर पब्लिसिटी गरिदियो, हजुर र सम्पूर्ण डकुमेन्ट डाइरेक्ट कहाँ आएको भने आइएसएनको अफिसमा गएको क्या हजुर डाइरेक्ट, हजुर र उनीहरूको त्यो अफिसले चाहिँ उनीहरूले चाहिँ हापे गरेको सबै कुरो हेरेको चाहिँ नेपालले त्यहाँ हेरे होइन, हजुर कोही नेपालले हेरेको छैन त्यहाँ, हजुर त्यहाँ हेरेको भनेको हाम्रो काम भनेको पब्लिसिटी गरिदिने काम मात्रै हो, आइएसएन कर्मचारीले हेरेर त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ नितान्त जापानीजहरूले चाहिँ त्यहाँको सबै डकुमेन्टहरू हेर्दा चाहिँ उनीहरूले चाहिँ बल्ल हापियो गरेको नामहरू चाहिँ पाएको हापियो गरेको, त्यसमा चाहिँ त्यो त्यो बिल्कुल होइन त्यो, र अब हामीले तपाईँलाई मेरो सम्झाउन दिलाउँछु, फेरि हामीले चाहिँ अब करिब चाहिँ यो फेस्टिभललाई हजुर मैले यही यही मेरो बेनिफिट अँ यहीँ यहीँ म कुरा गर फेस्टिभलको कुरा लेख्छु नगरौँला होइन, हजुर अनि त्यहाँबाट अहिले चाहिँ अलिक अलिक एनआरएनतिर जाऊँ है, अहिले चाहिँ अलिक यो अघिल्लो चरणमा चाहिँ अलिक थोरै विवाद आइरहेछ नि त एनआरएनको होइन, यो हजुर वास्तवमा चाहिँ यो के भन्न मिल्न मिल्छ कि मिल्दैन यो कुरा चाहिँ होइन, तपाईँले अब मिल्दैन भने त काटिदिउँला होइन, मिल्छ भने चाहिँ वास्तवमा यो विवाद चाहिँ के कारणले भइरहेको छ त अहिले चाहिँ होइन, मैले तपाईँलाई भने यो अहिलेको एउटा कुरो विवाद चाहिँ संसारव्यापी रूपमा विवाद सुरु गरिदिए यिनीहरूले, किनभने तपाईँको चाहिँ अब अहिले चाहिँ यो के अरे यो विवाद उनको जापानको मात्र होइन उनलाई, हजुर अब विवाद चाहिँ उत्सर्ग भएको भनेको तपाईँको जापानबाट लगायत लगायत केही कन्ट्रीहरूबाट भए पनि तपाईँको यो भनेको हाम्रो आइसिसी विवाद आयो, हजुर र अर्को कुरो तपाईँको चाहिँ यहाँको जुन पराजित भएका उपविजेताहरू साथीहरू हुनुहुन्छ नि हजुर उहाँहरू कसरी प्रयोग बन्दी भइदिनु भन्ने कुरो हो कि,
प्रयोगबन्दी प्रयोग उहाँहरूलाई प्रयोग गरियो, प्रयोग गरियो उहाँहरूलाई हजुर. प्रयोग गरियो, तपाईँ कन अन्तर्राष्ट्रिय कमिटीका केही व्यक्तिहरूले प्रयोग गरिदिनु भयो यहाँको व्यक्तिहरूलाई, किनभने तपाईँको दुनियाँमा एउटा चाहिँ चुनावको लागि, चुनाव जित्नुको लागि एउटा व्यक्तिले चाहिँ एउटा चाहिँ त्यो उम्मेदवारले हजुर हरेक किसिमको चाहिँ आफूलाई चाहिँ गर्न सक्ने कुराहरू कानुनी रूपमा भएर गरेको हुन्छ. हजुर मैले पनि गरेको हुन्छु, उनीहरूले गर्नुहुन्थ्यो, उहाँहरूले पराजित हुनुभयो, उहाँहरूले पनि गर्नुहुन्थ्यो हजुर सकेसम्म, किनभने उहाँहरू सत्तामै हुनुहुन्थ्यो क्या. तपाईँको हाम्रो जस्तो कि अनिता गुरुङजी कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हजुर चुनाव हजुर गराउनुभएको, उहाँले अहिले चाहिँ अलिकति त्यो आएको छ नि त, हजुर त्यो विभिन्न किसिमको चाहिँ यो विवादहरू चाहिँ ल्याउनुमा उहाँको पनि आएको छ नि त, हजुर विवाद ल्याउनु उहाँले, तर उहाँ त्यो चुनाव गराएकोले उहाँले गराउनु भएको हजुर होइन. अब त्यो चुनाव चाहिँमा भाग लिएको मैले हो, हजुर उहाँले नि भाग लिनुभयो हजुर होइन. त्यो त्यो अवस्थामा चाहिँ हामी सबैको सहमतिमा चुनाव भएको हजुर होइन, सबै चुनाव हुँदा हुँदाहुँदै पनि तपाईँको के भन्दा अलिकति विवाद चाहिँ आए, हजुर विवाद आउनु स्वाभाविक पनि हो, उनलाई सामान्य विवाद आउनु भनेको, तर विवाद जति आउनुपर्थ्यो त्योभन्दा बढी आइदियो क्या, हजुर किनभने लामो समय लियो विवाद लामो पनि समय यहाँ कामै भएन नि त. पोहोर पोहोर पनि आउँथ्यो. हजुर अब हामी काम नभएको त होइन, हजुर काम चाहिँ मजाले गर्छ तपाईँको, म के अरे हाचीगाछुमा हामी चाहिँ हाचीगाछबाट काम सुरु गरेको, हजुर कोगाछुमा मैले स्कुल खोलेको, हजुर पोहोर पनि त्यही अनुसार काम भएको. त्यो एनआरएन डे भयो, हजुर एनआरएन डे पनि तपाईँ तुरन्त एनआरएन डेमा चाहिँ तपाईँको चाहिँ पोहोर पारभन्दा अहिले चाहिँ भव्य भयो. हजुर हामीले अहिले एनआरएन जापान चाहिँ अहिलेसम्म चाहिँ चलेको त्यो एनआरएन डेमा उठेको पैसाबाट, अझ क्षेत्रीय क्षेत्रीय कमिटीको चाहिँ हाम्रो क्षेत्रीय क्षेत्रीय बेला भयो, क्षेत्रीय बेला पोहोर पारेर चाहिँ एउटा सानो चाहिँ होटल रेस्टुरेन्टमा हुन्थ्यो, तर अहिले भव्य रूपमा 4-5 जनामा जम्मा गरेर हामीले एउटा हलभित्र गरियो. तपाईँको चाहिँ अनेक किसिमको चाहिँ अरू अरू क्षेत्रीय कमिटीहरूले कति काम गरेका छन्, हजुर तपाईँको चाहिँ यता यो क्युसीबाट लिएर, ओसाकादेखि लिएर, नागायादेखि लिएर, कान्तु कमिटी, अरू गुम्बा भयो, तोचिकी भयो, तपाईँको चाहिँ अनेक पहिलाभन्दा अहिले धेरै काम गरिरहेको छ. मैले त्यसमा चाहिँ किन भन्दा अझ जति अस्ति ब्लड डोनेसनकै कुरा मैले गरेँ है हजुर होइन, तपाईँको चाहिँ किन भन्दा त 50 जना हुन्थ्यो भने अहिले 500 भयो. फेस्टिभल चाहिँ फेस्टिभलको मैले पहिला भने प्रत्येक वर्ष हाम्रो फेस्टिभल 200, 250, 300 घाटा हुन्थ्यो, हजुर तर त्यो घाटा हुँदै हुँदैन, मैले नाफा हुन्छ भनेको छु मैले हजुर बाहिर त के हल्ला छ भने शिव सरसित त यो एनआरएनको चाबी पनि छैन भनेर बाहिर हल्ला छ. केही पनि छैन, एकाउन्टेन्टहरू पनि छैन, ब्याङ्कको केही पनि कारोबार छैन, त्यतिकै कुर्सीमा मात्रै बसिरहेछन्, काम केही पनि भएको छैन भनेर भनिरहेछन्. यस्तो छ. सत्य हो र? अब यस्तो तपाईँहरू एनआरएन जापानको अफिसमा एउटा कार्यक्रम गरिराख्नुभएको छ एउटा कुरो हजुर होइन, हजुर अब होइन, मैले चाहिँ सुनेको क्या बाहिर. अब म तपाईँलाई सत्य घटना ज्योतै भन्छु होइन, हजुर हाम्रो योभन्दा पहिलाको कार्यसमिति थियो हजुर होइन, कार्यसमिति भएपछि छोटो रूपमा म चाहिँ एनआरएन जापानको अध्यक्ष भएँ, हजुर र मैले कानुनी रूपमै हाम्रो तोकिबो तोखोनहरू दुनियाँमा चाहिँ यो भनेको एनपिओ होजिन हो, एउटा यी 5-6 जना होजिन हो, यो भनेको एउटा हाम्रो चाहिँ होमुकेकोमा दर्ता भएको हुन्छ हजुर होइन, दर्ता भएपछि दर्ताको प्रोसेस हुन्छ यो, त अब देवीलाल अब टाँसी हुँदै अब म मेरो पालामा आइसक्यो, हजुर र मैले मेरो नाममा दर्ता गरिसकेँ, मेरो नाममा दर्ता गरिसकेपछि स्वतः त्यहाँ भएको चाहिँ कानुनी रूपमै त्यहाँको चाहिँ एकाउन्टहरू सबै कुराहरू मेरो नाममा आउने कुरा स्वाभाविकै भयो, हजुर र अफिस त तपाईँले देखिहाल्नु भयो, हजुर एनआरएन जापानको अफिस छैन यो, हजुर अर्को कुनै अफिस छैन, हजुर किनभने पहिलाको अफिस थियो, पहिलाको अफिस चाहिँ सरेर सरे सरेर आयो सरे त्यहाँ पनि अलिक टिकटम पनि गरेर त्यहाँ किन भन्दा त्यो घरहरू भत्काए कि, हजुर यो त्यो टेकी साक्का हुन्छ थाहा नि भाइलाई, टेकी साक्का 2 वर्षको लागि मात्रै लडाइँ ल्याएर, तर यो चाहिँ वर्षको लागि, अनि ठाम पनि प्राइम ठाम भयो, हजुर लोक सेन्टरमा एउटा भयो प्राइम लोकेसन भयो, त्यसपछि गएर तपाईँको चाहिँ अब यसको प्राइस भाडा पनि सस्तो छ, कोठा पनि अब उज्यालो छ, मिलेको छ, हजुर एलिभेटर छ, हरेक कुरा छ, हजुर स्टेटमा नजिक छ होइन, अब त्यसले गर्दा यो अफिस सारियो, अफिस चाहिँ यहाँ छ, अर्को कुरो एकाउन्ट पनि हाम्रो नाममा छ, हजुर एरान जा पनि हाम्रो नाममा छ, हजुर सबै कुरा हाम्रो नाममा छ, यहाँ हजुर नभएको कुरो के हो भने तपाईँको चाहिँ पहिलाको पैसा नआएको, पहिलाको पैसा मेरो नाममा एकाउन्ट आउनुभन्दा पहिल्यै, हजुर जबकि देवीलालजीको बिच बिचमा अलिक केही व्यवहार देवीलालजी बाहिरिनु भयो र अन्ताजी कार्यवाहक हुनुभयो हजुर होइन, त्यसपछि त्यो बेलाको महासचिव चाहिँ जनकगिरी हुनुहुन्थ्यो, हजुर र त्यो बेलाको कोषाध्यक्ष चाहिँ कालिकाजी हुनुहुन्थ्यो, जन्मविक्रम साई र तपाईँको चाहिँ देवरालजीले सबै डकुमेन्टहरू दिनुभयो हामीलाई, हाम्रो हजुर पनि दिनु सबै दिनुभयो, हजुर र हामीले चाहिँ एकाउन्ट पनि सारिसक्यो, तर त्यो बिचको टाइम हुन्छ नि नामसारी गर्नेको टाइममा चाहिँ त्यहाँको पैसा झिकेर अन्तै सारिसकेको छ, अनि त्यस्तो गर्न पाउँछ त? पाउँदैन कारण पाउँदैन, त्यो हामी कारण रूपमा जान्छौँ, यदि पैसा आएन भने कारण रूपमा जाने छैनौँ हामी, त्यो त यो संस्थाको पैसा हो नि त, त्यो एउटा बिल्कुल व्यक्तिले फ्रिज गर्न पाउँदैन नि त. म अथवा यो भनेको शिव वर्ष पढ्नु भोलि गएर म सिद्धि 2 वर्षपछि त अर्को अध्यक्ष बन्छ, हजुर यो सम्पूर्ण तालचापी अर्को हातमा आउँछ, हजुर तालचापी चाहिँ सबै आयो हजुर काम गरिराखिएको छ होइन, हजुर हजुर अब डोनेसन गर्ने भने पहिला धेरै डोनेसन गरिराखेको छ हामीले होइन, हजुर हरेक हरेक संस्थाहरूमा हामी चाहिँ अहिले चाहिँ भिजेर लागेको छौँ, तर कस्तो भने तपाईँको चाहिँ त्यो पैसालाई मात्रै तालचापी हो नि त, अब त्यो कुरा छोडिदिउँ होइन, तर त्यो रकम चाहिँ आउनेवाला छ, हजुर 3 सौमा नभएर वचन दिइसक्नु छ, र अब मलाई लाग्छ एक हप्ताभित्र आएन भने हामी कानुन रूपमा जान्छौँ भनेर भनिसकेको छौँ हामीले, हजुर हजुर अब त्यो खेसान गर्ने टाइम आएको छ, हाम्रो अप्रिलको खेसान हो, खेसान चाहिँ हाम्रो चाहिँ अडिट गर्ने भनेको पैसा नआएको हुनाले, तपाईँको चाहिँ एक हप्ताको बिचमा चाहिँ पैसा ध्वस्त भयो, हजुर जस्तो कि हामीले सिचिका छुमा म अध्यक्ष भएँ, हजुर त्यसपछि तपाईँको चाहिँ 10 तारिकमा हामीले चाहिँ हामीले शपथ खाइयो हजुर होइन, शपथ खाएपछि चाहिँ हामीले लिनुपर्ने डकुमेन्टहरू चाहिँ हामीले हाङ्गोहरू सबै चाहिँ ल्याएर दिनुभयो 2 जनाले, हजुर त्यसपछि कालिकाजीसँग चुइचो र पासबुक थियो, पासबुक र क्यास कार्ड थियो, उहाँले त्यो बिचको टप समयमा चाहिँ त्यो पैसा अन्तै ट्रान्सफर गरिदिन्छ उहाँ त, भगवान्जी पुरानो चाहिँ एकाउन्ट जुन चाहिँ त्यो सुज युजै भएन अहिले, त्यहाँ युज गर्नु त्यहाँ चाहिँ फुर्किङ गरिदिनु उहाँ त, हजुर र त्यसपछि
हामीले नामसरी गरेपछि त तपाईँको चाहिँ तुरन्त क्यास गर्नु नयाँ नयाँ बन्यो, भन्यो हजुर नयाँ बनिसकेपछि त अब त अहिले त गएको कोपछि त कहाँ छ, हाम्रोमै छ, हजुर जान कहीँ जान पाउँदैन, मैसँग छ, मेरो कसासँग छ, हजुर होइन तर त्यो बेलामा जुन समय हामी कहाँ नामसारी भइसकेको थिएन नि, हजुर नामसारी नभएको त्यो जिरो टाइममा चाहिँ उनीहरूले पाउँदैन वास्तवमा, हजुर त्यो चाहिँ हुनुपर्ने भनेको अध्यक्ष मण्डल छ अथवा चाहिँ त्यो बेलाको चाहिँ निर्वाचन मण्डल छ हुनुपर्ने हो, हजुर तर उहाँले जबरजस्ती चाहिँ पहिलाको केही शैली हुन्छ नि त्यो शैलीमा चाहिँ उहाँले राखेर चाहिँ एउटा पैसा चाहिँ अन्त्य सारिदिनु उहाँले, हजुर होइन अँ त्यो सार नहुन्थ्यो एउटा व्यक्तिगत शैलीमा बाहिर सारिदिनु भयो, हजुर त्यो पैसा सरेको अवस्थामा चाहिँ नआएको पैसा मात्रै हो, अरू सबै हामीसँग छ, अब मसँग मैसँग यहीँ पकेट पनि सक्छ, हजुर हाम्रो यहीँसँग छ, हजुर अफिसै हो, त्यो हिजो अस्ति भर्खर पनि मिटिङ भएको थियो, उहाँ भवन भट्टराई पनि नेपालबाट आउनुभयो त्यो भर्खर, त्यति बेला चाहिँ केही पनि भएन मिटिङमा चाहिँ कुराहरू त्यस्तो होइन मिटिङमा भयो, मिटिङमा चाहिँ हाम्रो चाहिँ भवन दाईहरू हिजो अस्ति भन्दा हिजो अस्ति अलि पहिले अँ अँ हिजो अस्ति होइन अलि पहिले अलि हजुर पहिले मिटिङ भएको थियो, त्यो बेलामा चाहिँ हाम्रो चाहिँ अब असन्तुष्ट पक्षहरू भनौँ न, अब त्यो बेलाको कालिकाज्यूहरू अन्त्यज्यूहरू पनि भएको थियो, त्यो उहाँले चाहिँ होइन हाम्रो चाहिँ पैसा तपाईँको पैसा सुरक्षित छ, पैसा भवनजीको नाममा गइसकेर त होइन, हजुर उहाँले चाहिँ अब त्यो बेलामा फेरि अब यो आइसिसीमा पनि अलिक विवाद थियो नि त, चुनाव चाहिँ हुनुपर्ने चाहिँ अब के अरे यो जुन अक्टोबरतिर हुनुपर्ने चुनाव चाहिँ हजुर बल्ल अस्ति चुनाव भयो होइन, हजुर हजुर त्यो भएको हुनाले चाहिँ अलिकति त्यो भएर हामीले पनि कुरिरहेको अवस्था थियो, अहिले त अक्टोबरको कुरा पनि चुनाव भइसक्यो, हजुर सबै कुरा चाहिँ शपथ खाइसक्नु उहाँले, हजुर यहीँबाट हामीले चाहिँ जिताएको आइसिसी सदस्य शपथ खाइसक्नु भयो, हजुर अब कानुनमा जान हामीलाई सजिलो भयो क्या, अझै एउटा कुरा भन्नाले, तपाईँहरूको कार्यकाल कति वर्षको हुन्छ? हाम्रो कार्यकाल 2 वर्ष दुई छ, वर्षको। तपाईँको कार्यकाल सकिन आँटिसक्यो, मेरो कार्यकाल चाहिँ अब करिब 1 वर्ष त अलिक केही बढी छ, केही बढी छ होइन? त्यति बेलसम्म पनि तपाईँले पाउनु भएन भने त त्यो पैसा फेरि अर्कैमा ठाउँमा तपाईँलाई नआइकन अर्कैतिर पुग्ला नि त। त्यो त अवश्य हो, हजुर त्यसको लागि प्रोसेस भइरहेको छ, मैले अघि भने नि त तपाईँलाई, अब तपाईँले कुरा बुझ्नु भयो भने कतिपय कुराहरू होइन, हजुर अब त्यो पैसा मात्रै रोकिएको हो, कारण रूपमा हामी चाहिँ गइसकेका छौँ होइन, हजुर कारण रूपमा त हाम्रो पैसा आउँछ होइन, आउँछ भने उहाँले चाहिँ आश्वासन दिइसक्नु छ, हामीले थुत्नी हो त पैसा, हजुर अब त्यो पैसा त कानुन रूपमा चाहिँ उहाँले आश्वासन दिने मात्रै होइन कि दिनै पर्छ कुनै हाल पनि, हजुर र यदि त्यो भएन र हामीले चाहिँ अब हप्ता 10 दिनभित्र पैसा आएन हामी कानुन रूपमा जान्छौँ, हामीले अडिट गर्छौँ, अडिट गरेपछि तपाईँको चाहिँ त्यो पैसा कहाँ गएको पत्ता लगाइहाल्छ नि तपाईँको, हजुर जापानको कुनै पनि कम्पनी छ भने एउटा कम्पनी सरक हो, हजुर तपाईँले मेरो नाममा छ, हाम्रो कमिटीको नाममा छ, एनआन जापानको चाहिँ 21-23 कमिटीको नाममा छ, हजुर यो कमिटी बाहेकको मान्छेले चाहिँ पैसाहरू चाहिँ फ्रिङ गरिरहेको छ, हजुर त्यो त समातिहाल्छ नि, मैले आफैले मेरो कम्पनी छ, मैले जथाभावी रूपमा चाहिँ मैले चाहिँ लोन लिएको पैसा छ नि, हजुर लोन लिएको पैसा चाहिँ मैले चाहिँ प्रत्येक वर्ष यो पैसा कहाँ गएको देखाउनु पर्ने हुन्छ कि, 1,000 बाह्र सय मान भए पनि 200 2,000 मान पनि देखाउनु पर्छ, त्यहाँ त के भने काम केही गरेको छैन, 2,025 2 करोड सम्झिएको पैसा हो, हजुर त्यो पैसा कहाँ गएको के अरे त उहाँले बताउनु पर्ने हुन्छ, हजुर त्यसको भागीदार त को हुन्छ भने तत्कालीन समयको चाहिँ को साक्षीहरू हुन्छ, ओके। योभन्दा अगाडिको चाहिँ हाम्रो के अरे यो हाम्रो नेपाली फेस्टिभल चाहिँ रोकिरहेको थियो कोभिडले गर्दाखेरि होइन, यस कोभिडले गर्दाखेरि गर्ने पनि अवस्था पनि थिएन, स्थिति सत्र पनि थिएन। सालमा गरियो, त्यसपछि तपाईँको चाहिँ अब लास्ट हामीले 19 गरेको होइन कि 2019 18 होला, 18 हो कि 19 18 पनि हो कि 17 होला, 17 17 होला हो होइन। लास्टमा गरियो अनि यसपालिको फेस्टिभलमा चाहिँ हजुरहरूले कहाँ गर्ने, कहिले गर्ने, केही गर्नुभएको छ कि मिलाउनु भएको छ कि छैन यसपालि चाहिँ यो साल चाहिँ? यसको चाहिँ फेस्टिभल हाम्रो करिब करिब चाहिँ 2 ठाउँमा हामीले बुकिङ गरेका छौँ, हजुर त्यो मध्ये अगाडि बढिरहेको भनेको नाकानो, नाकानोमा नाकानो एकीको पछाडिपट्टि नाकानो स्टिङको को तपाईँको चाहिँ यो सिटी अफिसको साइडमा, हजुर सिटी अफिसको पछाडिपट्टि हजुर त्यहाँ चाहिँ सिवाफु कोइन भनेर, अनि अर्को चाहिँ सिकिनो मोरी कोइन हुन्छ, त्यहाँ कहाँ रे अर्को चाहिँ? सिकिनो मोरी भनेको त्यही त्यही भित्रै हो, ए एउटै कोइनमा तपाईँको दुई भएको छ क्या, बिचमा बाटो छ होइन, हजुर बिचमा गाडी हिँड्ने बाटो छ, दुईतिर दुईवटा कोइन छ क्या, अँ त्यहाँ चाहिँ अगाडि बढिरहेको छ हाम्रो, त्यहाँ करिब चाहिँ मैले त्यहाँको के अरे मेयर साहबलाई, हजुर हाम्रो चाहिँ कोइमेमा सेन्से मार्फत चाहिँ मेयर साहबलाई डाइरेक्ट भेट्यो, त्यहाँ हाम्रो चाहिँ स्मिरा सेन्से हुनुहुन्थ्यो पहिलाको चाहिँ पूर्व सांसद, हजुर जापानको चाहिँ सरकारको सांसद र अर्को कोइमेमा सेन्से, हामी चाहिँ 4-5 जना भएर चाहिँ त्यहाँ हामीले भेटेर हजुर यो परम्परा चाहिँ हाम्रो विभिन्न किसिमको चाहिँ यो यो के अरे अलिकति गाह्रो हुन्थ्यो होइन, हजुर यो सिन्साहरू तोहोरो गर्नको लागि अलिक गाह्रो हुन्थ्यो, तर अहिले यसपालि चाहिँ डाइरेक्ट मेयर साहबसँग गएको हुनाले सजिलो भएको छ, त्यहाँ कुरो अगाडि बढिरहेको छ, हजुर र त्यो भनेको तपाईँको चाहिँ सान यो जुलाईको हजुर 30 र 31 जुलाईको 30 31 हजुरमा हाम्रो चाहिँ करिब फेस्टिभल फिक्स भएको छ, सिचिगाचुको 30 र 31 हजुर फिक्स भएको छ, र त्यसमा चाहिँ हामीले फिक्स चाहिँ भएको पुरै डेट फिक्स भयो, अरू कुनै चाहिँ व्यवधान नआएमा चाहिँ ठाम पार्क फिक्स भयो, पार्क फिक्स भएको हजुर पार्क चाहिँ पार्क फिक्स हुने गाह्रो हुन्छ पहिलो कुरो, हजुर यताको बुकिङ मात्रै भएको छ सिन्जुको, त्यहाँको चाहिँ फिक्स भयो, हजुर र त्यसमा तपाईँको चाहिँ धेरै पहिलाबाट फिक्स हो, तर म आफै फिक्स नलाई मैले बोल्न मिल्दैन नि त, हजुर बल्ल अस्ति चाहिँ त्यहाँ हाम्रो उहाँहरूले हापे गरेपछि बल्ल मैले लेखेको, हजुर र त्यसमा तपाईँको चाहिँ 3 दिन गर्ने कि 2 दिन, सायद 2 दिन र आधी दिन गर्ने कि के अरे 2 दिन मात्रै गर्ने, त्यसपछि हामीले कार्य समितिले पछि निर्णय गर्छ होइन, हजुर विभिन्न किसिमको चाहिँ हाम्रो सल्लाह हुन्छ, हजुर
र त्यो फेस्टिभल चाहिँ हाम्रो त्यो दिदी र अलिकति फरक टाइपको, हजुर जस्तो कि पहिला तपाईँको चाहिँ अब करिब 70%को हाराहारी नेपाली हुन्थ्यो, 30% जापानी हुन्थ्यो अरे, हजुर तर मैले अहिले कम्तीमा पनि 50-50 जापानीको सङ्ख्या बढाउनुको लागि चाहिँ अलिकति जापानीहरूसँग पहिलोचोटि सहकार्य गरिरहेको छु। हजुर पहिलोचोटि जापानको टुरिज्म बोर्डसँग चाहिँ अध्यक्ष छु हाम्रो नाकानो चाहिँ वार्डको, नाकानो चाहिँ त्यहाँको चाहिँ मेयर साहब र हामी वार्ड साहब चाहिँ त्यहाँको चाहिँ के अरे अध्यक्ष छ। मेरो 9 तारिक मिटिङ पनि छ, र अहिले यसपालि चाहिँ अलिकति जापानी रेवरी पनि राख्ने। हजुर पहिला हाम्रो खारियासानहरू हुन्थ्यो होइन, हजुर नितान्त अहिले खारियासान पनि राख्ने, हजुर नेपाल हाम्रो चाहिँ मेन चाहिँ उद्देश्य नेपालकै लागि उ गर्ने हो नेपाल होइन, फेस्टिभल भएपछि नेपाल फुड नेपालमा प्रवर्तन गर्नुको लागि अथवा यहाँको व्यापारीहरूको लागि चाहिँ प्रवर्तन गर्नुको लागि नै गर्ने हो। हजुर यद्यपि त्यहाँ पनि जापानिज आइरहने त हुन्छ नि त होइन, जापानिजहरू जति सक्दो ल्याउनुको लागि हामीले नेपालले नेपालको बिचमा चिराउनु नभइकन नेपालीहरूलाई जापानिजको बिचमा चिराउने हो होइन, त्यसको लागि चाहिँ हामीले त्यहाँ केही किसिम किसिमबाट चाहिँ जापानीहरू सहकार्य गर्न सक्यौँ भनेर हामीले अहिले जापानिज अलिकति स्टल पनि राख्ने भन्ने कुरा छ। नागरिक सिटी अफिसले स्टल राख्छौँ भने यहाँ हजुर टुरिज्म बोर्डसँग पर्सि भेट हुँदैछ, टुरिज्म बोर्डले पनि सहकार्य गर्छ भनेर उनीहरूले प्रचार प्रसार गरिदियो भने झन् बढी आउला होइन। त्यसपछि नेपालीहरूको बिचमा पनि हाम्रो चाहिँ एकजना दाइले चाहिँ जापानी रेडियो राख्छु भन्नुभएको छ, ऊ किन वरिवरि राख्छु भनेर आश्वासन दिनुभएको छ, हजुर र अहिले चाहिँ केही न केही फरक किसिमबाट चाहिँ जानेवाला छ। र अर्को कुरो तपाईँहरूले मैले पहिले पनि अग्रिम जानकारी दिन चाहन्छु, हजुर हाम्रो चाहिँ अधिकांश फेस्टिभलहरू चाहिँ घाटामा गइरहेको छ अहिले, 3-4 करोड घाटा भइसक्यो होला अहिलेसम्म प्रत्येक वर्ष, किनभने अब 3-4 सयमा घाटा हुन्छ, हजुर तर अहिले घाटा नपार्ने किसिमबाट लाँदैछु मैले। त्यो घाटा भएको पैसा चाहिँ सबै एनआरएन नै बिहोर्छ एनआरएनले भेट्छ त्यो तपाईँको, मैले अघि भने नि त त्यो जुन भौजाले विभिन्न चिजबाट पैसा उठाइन्छ होइन, अहिले तपाईँले भन्नुभयो नि त, तर त्यो पैसा कहाँ युज हुन्छ भन्दा चाहिँ सही ठाउँमा युज भएको हुँदैन कि, जेको लागि उठाएको त्यो पैसा, अब तपाईँको जब अब अस्ति हामीले चुनावमा पैसा उठायो हजुर अथवा चाहिँ केही देशलाई पैसा उठाएको पैसा बाँकिरहेको हुन्छ, त्यो घाटामा हामीले त्यो घाटामा हालिन्छ, एकातिरको पैसा एकातिर हाल्यो भने के हुन्छ, जनताहरूलाई दिनु पनि त्यसको चाहिँ जानकारी दिनु पनि गाह्रो हुने, हजुर नदिने बित्तिकै त्यहाँ के भन्दा बिरिज आयो, हजुर बिरिज आउने बित्तिकै मान्छेहरूले चाहिँ पैसा खाइयो भने हुन्छ त्यहाँ, हजुर कति बेला त्यसरी पनि नराम्रो भइरहेको छ। तर वास्तवमा चाहिँ सिखारी गऱ्यो भने चाहिँ अथवा मिलाएर चाहिँ कस खर्चहरू गर्ने किसिम मितमित गऱ्यो भने चाहिँ तपाईँहरूले त सुरुमा एउटा इस्टिमेट गर्नुहुन्छ होला नि, यति यति खर्च लाग्छ, यति इन्स्टललाई यति पैसा उठाउनुपर्छ भनेर चाहिँ एउटा इस्टिमेट त गर्नुहुन्छ होला नि होइन, अवश्य त्यही भएरै मैले तपाईँलाई भन्नुहुँदैछु कि अब यसपालि चाहिँ घाटा पर्दै हुने कारण थियो भने चाहिँ पहिलेको पनि घाटा थिएन त्यो पहिले चाहिँ अब त्यसमा चाहिँ यारी खाता चाहिँ फोरी हो कि भने चाहिँ पहिले पनि घाटा हुन्थेन तर त्यहाँको मान्छेले भन्नाले अब घाटा भयो भन्ने हिसाबले गरेका हुन्। अब यस्तो घाटा भयो भन्ने हिसाबले गर्ने तरिकाहरू पनि भएन हजुर होइन, अब त्यो बेलाको चाहिँ अब कार्यक्षमतीमै पनि अब किनभने त्यो चुक्यो, हजुर कहिले कहीँ यहाँबाट चुकेको हुनसक्छ, हजुर अथवा चाहिँ उठ्ने पैसाहरू पनि कतिपय किसिमबाट बोलेको पैसाहरू हुन्छ नि हजुर कम उठेको हुन्छ, हजुर र बोलेको पैसा कम उठाउने काम पनि कार्यक्षमतीकै हो, हजुर र सिक्खेर मितव्यता गर्ने पनि घारसिटीको काम हो, र त्यसरी चाहिँ घाटा पऱ्यो घाटा देखाउने काम देखाउनु त भएन, अहिले घाटा देखाएर गइरहेको छ, तर वास्तवमा चाहिँ घाटा चाहिँ जाँदैन किनभने त्यो भनेको किनभने पहिले थाहा भएको हुन्छ, किनभने जापान जस्तो ठाउँमा चाहिँ तपाईँको पहिले मिचिङ लिएर होइन त्यहाँको पैसाहरू चाहिँ पहिले हामीले कहाँबाट आउने त्यहाँको चाहिँ के किसिमबाट चाहिँ सोर्सहरू के हो होइन, र मैले अहिले भन्छ कि आउटपुट इनपुट चाहिँ बाटो मात्रै हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ, किनभने अब त्यो पैसा चाहिँ अब अहिले त झन् हामीसँग पैसा छैन, यत्रो कामहरू गरिरहेको छ तपाईँले भन्नु, अब कतिपय मान्छे साथीहरूले चापी पनि पाएन भने भनेर थाहिरहन्छ अहिलेभरि होइन, हो त्यो त्यो वास्तवमा चाहिँ त्यसले गर्दा पनि अब हामीले चाहिँ अलिकति यो उसलाई के अरे के भन्छ फेस्टिभललाई चाहिँ अलिकति पहिलाभन्दा थोरै जापानिजहरूको बिचमा लाने र सकिन्छ अवस्था आएछ भने जापानिजहरूको बिचमा पनि केही दाताहरू भेटेर उहाँहरूसँग पनि केही उहाँले चाहिँ अब के अरे स्पोन्सरहरू खोज्ने, जापानिजको भूपणहरू पनि राख्ने, केही जापानिजको चाहिँ के अरे इन्सुक्तेनहरू पनि राख्ने योजनाको साथ हामी उको भएर आयो भनौँ अहिले। अब हजुरको पनि अब 1-1.5 वर्ष जति बाँकी छ हजुर एनआरएनमा हजुर कि हजुर अब हजुरले हामीलाई विश्वास दिलाउन सक्नुभयो कि अब हजुरले चाहिँ एनआरएन राम्रो बनाउन सक्नुहुन्छ त 1.5 वर्षमा अरूले चाहिँ विश्वास गर्न सक्नु त अब एनआरएन छ है हामीसित भनेर चाहिँ विश्वास गर्न सक्छ नि त अरूले बनाउन सक्नुहुन्छ हजुरले अब यस्तो छ, अब मैले चाहिँ मेरो प्रयास चाहिँ जारी छ, हजुर अब हाम्रो कार्यसमितिले पनि साथ दिएको अवस्था छ मलाई अहिले, हजुर र मलाई अहिले एउटा चाहिँ के हो भने अलिकति यो मैले बारम्बार भन्ने गरेको छु यो असन्तुष्ट पक्षहरूको अराजक गतिविधिले गर्दा चाहिँ अलिकति हामीले गरेको कुरा छाया परेका छन्, त्यसमा त्यो त्यो असन्तुष्ट पक्ष झन् तिनले गर्दा त यहाँका जनताहरू हामी जन आम नेपालीहरूलाई दुःख परेको छ नि त अनि भड्केको छ, उहाँहरू भड्केको अवस्था छ, किनभने अब तपाईँले भन्नु अब एउटा चाहिँ अन्धेलको स्थिति भएको छ नि, भएको त त्यो हो हजुर तर केही राम्रो सुधारहरू नितान्त भइसक्यो हामीले, राम्रो नितान्त सुधारहरू कसरी भयो भने तपाईँको प्रत्येक चुनावमा प्रत्येक चाहिँ लिडरहरूले चाहिँ अब तपाईँको चाहिँ म आफू चाहिँ उपाध्यक्ष हुने क्रममा त्यो सुदनजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा कति 2000 भन्दा बढीको पैसा आयो होइन, त्यसपछि प्रत्येक त्यो पैसा छ नि कार्यसमितिभित्रै चाहिँ त्यो एउटा चाहिँ के अरे एउटा मितव्ययता कम भएको अथवा चाहिँ फेस्टिभलमा घाटा भएको किसिमले गर्दा पैसा सकिएको हुन्थ्यो, हजुर अथवा चाहिँ अब अहिले अहिलेसम्म छ नि
अब एनआरएन डे हुन्थ्यो, एनआरएन डे पनि घाटै पर्थ्यो, तर हामी हामीलाई चाहिँ करिब 100 महिनाको नाफा भएको थियो। अस्ति फेरि हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ, त्यो बेलामा पनि हामीले चाहिँ त्यो वास्तवमा चाहिँ नाफामूलक कार्यक्रम त हुँदैन, होइन होइन, तै पनि केही दाताहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ त्यो धेरै अलिकति चाहिँ टी सर्टहरूको कुरोहरूदेखि लिएर चाहिँ अब त्यो के अरे त्यो बन्द एउटा चाहिँ ब्यानरहरूको देखि लिएर त्यो उठाउने क्रममा नै हामीले चाहिँ एकदम मितव्यत गरेर त्यहाँ पनि हाम्रो केही बचत भएको छ। र तपाईँले अहिले मैले भने स्कलरसिप पनि हाम्रो केही सङ्ख्याहरू बढी भयो, वृद्धि भएको छ। हजुर, र कामको अगमा तपाईँको चाहिँ हामीले चाहिँ अरू अझ तपाईँलाई मैले भने एउटा भन्नु बाँकी छ, तपाईँको 2020 चाहिँ तपाईँको चाहिँ खुब छु के अरे यो कोरोना सुरु भयो होइन, र म एनआरएन जापानको अध्यक्ष चाहिँ तपाईँको चाहिँ के अरे उसमा के अरे सिचिगाचीतिर 20 को सिचिगाचु सिच भएँ होइन 21 को, 21 को सिचिगाचु हजुर, तर तपाईँको चाहिँ 21 को सुरुबाटै खुब सुरु भएको थियो होइन, सुरु खुब 21 को सुरुबाटै हो, सुरुबाटै चाहिँ जनरल साधारणमा खोप आएको थियो, नेपालमा पनि पुगिसकेको थियो, अझ अझ तपाईँको अघिल्लो वर्षकै तपाईँको हाँचीगाचु कोगाचुबाटै सुरु भएको हो, त्यो सानगाचुतिर बुढाबुढीहरू लाउन थालिसकेको थियो, थालिसकेको थियो। त्यसमा चाहिँ तपाईँको खोपको लागि चाहिँ तपाईँको चाहिँ व्यापक तकले बनाएको नै अहिले एनआरएन जापानको कमिटीले बनाएको, पहिला पनि कमिटी थियो नि त, तर हाम्रो हकमा चाहिँ मैले त्यो थियो चाहिँ हाम्रो एनआरएन जापानको चाहिँ उपाध्यक्ष अहिले अनिल थापा छ, उसलाई मैले चाहिँ संयोजक हरेक कार्यक्रमको हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ संयोजक बन्नुभएको हुन्छ, त्यो बेलामा चाहिँ हाम्रो चाहिँ त्यो कार्यक्रमको संयोजक चाहिँ हाम्रो राम थापा अनिल हुनुहुन्थ्यो, र उहाँको संयोजकत्वमा कामहरू सबै कमिटीले गर्नुभयो, हाम्रो सचिवहरूले गर्नु, महासचिवहरूले सबैले गर्नुभयो, त्यो बेला मात्रै हामीले चाहिँ करिब 3500-4000 खोप लगाइयो, त्यो बेलासम्म नेपालमा खोप तपाईँले पनि त्यो पनि थाहा पाउनु भन्छ होइन, एनआरएन एनआरएनवासीलाई चाहिँ खोप लगाउनु, अरू पनि टोकियो खा साइतामा खाना गाहरूलाई चाहिँ बिचमा भएको मान्छेहरू जन बढी जनसङ्ख्या हुनुहुन्थ्यो यहीँ त हो नि, लगभग 70% जनसङ्ख्या यहीँ छ, कान्तोमै छ, अनि कान्तोमा खोपहरू नपाएर मान्छे हाहाकार थियो, त्यो बेलामा चाहिँ हामीले एनआरएन जापानलेबाट मार्फत गएपछि डक्टर रामगिरी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो मिलाइनु भएको, फेरि मिलाउनु उहाँको मिडिएटर उहाँ हुनुहुन्थ्यो, र त्यो जुन संस्था थियो नि सिनागाको रिपेयर लगाएको दुईवटा चाहिँ हाम्रो क्लिनिकहरू थियो, त्यहाँ तपाईँको चाहिँ करिब 3500-4000 नेपालीले खोप लगाउनु भयो, म अध्यक्ष भएपछि, म अध्यक्ष भएपछि तपाईँको चाहिँ करिब चाहिँ जिउ इची गाचोसम्म अहिले चाहिँ जहाँसुकै एभाइलेबल भयो होइन, जिउनी गाचोबाट करिब यो गत वर्षको चाहिँ निसेन जिउ निजी चिनेको जिउनी गाचोबाट चाहिँ जहाँसुकै एभाइलेबल भयो, सजिलो भयो होइन, सिटी अफिसरमा पनि अहिले त अब बुस्टर पनि जहाँसुकै लगाइसकेको छ, इभन त्यही पनि अब अहिले हामीलाई अहिले पनि गरेर बुस्टर लाउनु इच्छा भयो भने तपाईँ भोलि गरेर लाउनु सक्नुहुन्छ, अहिले त एकैछिनमा हुन्छ, त्यस्तो साह्रो गाह्रो छैन, केही गर्नु पर्दैन, तर तत्कालीन समय धेरै गाह्रो थियो तपाईँको चाहिँ, त्यो के अरे म आफैले चाहिँ तपाईँको त्यो एउटा खोप लगाउनुको लागि चाहिँ ठ्याक्कै 1 महिना कुरिएको छु, पहिले 1 महिना कुरेँ, पछि चाहिँ तिन हप्ता पनि पालना आएर 5 हप्ता पालो लगाएको छु कि म आफूले, मैले चाहिँ म किनभने एउटा चाहिँ भाषा मलाई सबै आउँछ, अनि जापानको रुल एन्ड रेगुलेसन सबै मलाई थाहा छ, एउटा संस्थाको अध्यक्ष हुँ म होइन, म अब त्यो एउटा जापानिज कमिटीमा एउटा बिचमा चाहिँ लाइसेन्स लिएर फुर्सद चलाएपछि छु, जापानको हरेक चाहिँ कमिटी थाहा छ मलाई, आएको चाहिँ हरेक कुराहरू थाहा छ, मलाई पनि गाह्रो भएको थियो, त्यो समयमा चाहिँ हामीले आजको भोलि खोप लगाइएको थियो, त्यो एउटा सुरु गरेको हामीले, त्यो त्योभन्दा पहिलाको कमिटीले पनि गर्न सक्थ्यो, नग तपाईँ त्यो अनिल किस्ते याद नगरेर नगर्नु होला उहाँले होइन, त्यो थाम त पहिलेबाट सुरु भएको थियो नि त, जाहिर जापानमै गरे हो, हजुर, त्यसले गर्दा चाहिँ अलिक सुधारका कामहरू चाहिँ तपाईँलाई हामीले चाहिँ कुनै पैसाहरू त्यस्तो गरे आएन, मैले अहिले पनि भन्छ कि स्कलरसिपको बारेमा चाहिँ भएको छ, फेरि खुल्दैछ अब हाम्रो, मैले भने हाम्रो चाहिँ यो उसको टाइममा यो हामीले चाहिँ करिब 3 जनालाई 3 जना विद्यार्थीलाई पढिन्जेलसम्म चाहिँ स्कलरसिप दिने किसिमबाट चाहिँ हाम्रो अहिलेको कुमिया मिसनले चाहिँ यो के अरे यो सागबुन ताइके कार्यक्रम गर्दै हुनुहुन्छ, यो अहिले अनलाइन कार्यक्रम हुँदैछ, अब केही हामीले हाप्पे गर्छौँ, तपाईँले मैले यहाँबाट पनि भने होइन, त्यसपछि हामीले चाहिँ त्यहाँबाट चाहिँ चुनिएर आएको चाहिँ 3 जनालाई हामीले त्यो एनआरएन जापानकै के अरे जुन त्यो कार्यक्रम हुन्छ नि त्यही त्यसमै हामीले चाहिँ 1, 2, 3 करिब 3 जना हुन्छ त्यहाँ, त्यहाँबाट रोजेर चाहिँ हामीले चाहिँ पुरै पढिन्जेलसम्म उहाँहरूलाई स्कलरसिप दिने कार्यक्रम छ, एउटा गएको एक नम्बरको विद्यार्थीलाई चाहिँ तपाईँको एउटा गएको सूचीको भए पनि डिग्रीमा गरिन्छसम्म डिग्री गरेर भने सधैँ दिने एउटा योजना ल्याएँ, र भने अर्को हाँचीगाचु कुगाचुमा फेरि स्कलरसिप खोल्दैछ, तपाईँले सम्झनु होला मैले यहीँ तपाईँको मिडियामा कुगाचुमा कुगाचुमा फेरि खुल्छ, हजुर, फेरि कम्तीमा पनि 50 जनाको लागि स्कलरसिप खोल्दैछ हुन्छ फेरि भने, त्यो बाहेक मैले अरू चाहिँ स्कलरसिप अब अस्ति हाम्रो चाहिँ ओसाकामा चाहिँ विद्यार्थीहरूले अब के अरे हाम्रो चाहिँ ओसाकाको चाहिँ कमिटीले गरिरहेको छ, अस्ति हामीले चाहिँ धादिङको चाहिँ हामीले यो एउटा चाहिँ त्यो स्वास्थ्य चौकी राख्ने क्रममा अब धादिङको चाहिँ अलिक विकट धेरै विकट एरिया हामीले खोज्ने क्रममा कार्यसूचि सल्लाह गर्ने क्रममा चाहिँ त्यहाँ विकट एरियामा हामीले हिजो मात्रै स्वास्थ्य हामीले निस्वास्थ्य चौकी कार्यक्रम राखियो, हिजो भर्खर हेरेको थिएँ मैले, म आफैले गर्दा तपाईँको चाहिँ नेपालमा भएको कार्यक्रम पहिलोचोटि हो यस्तो कार्यक्रम, अस्ति मैले चाहिँ त्यो हाम्रो चाहिँ के अरे त्यो एउटा अब एउटा स्कुललाई गएर मैले 4 लाख रुपियाँ मैले दिएर आएको तपाईँलाई थाहै छ, यो चाहिँ दसैँको टाइममा चाहिँ स्कुललाई गएर चाहिँ मैले चाहिँ के अरे मैले त्यो एक वर्षको विद्यार्थीको लागि चाहिँ त्यहाँको उहाँहरूले त्यहाँको विद्यार्थी 11-12 कति हुन्छ उहाँहरूको लागि सम्पूर्ण लाग्ने चाहिँ होस्टेलको पैसाहरू मैले दिएर आएँ अस्ति गएर, त्यो भनेको हामीले सुरुमै 500 पैसा थियो नि त्यसरी पनि एनआरएन डेबाट आएको पैसा त्यहाँ लडिदियो हामीले,
यी कामहरू भनेको तपाईँको पहिला पहिला यसरी काम यस्ता कामहरू हुन्थेनन् हजुर त्यो म गर्वसाथ भन्न सक्छु। यसपछि नितान्त मेरो आफ्नो हाम्रो कार्यसमितिको एउटा चाहिँ एउटा जुन किसिमको चाहिँ एउटा जुझारूपन छ नि हजुर क्षेत्रीय कमिटीहरूको चाहिँ जुझारूपन छ अथवा यहाँको सहयोगीहरूले चाहिँ त्यसरी चाहिँ गरेका छन्। यद्यपि यी कामहरू चाहिँ अलिकति चाहिँ तपाईँले भन्नुभयो होइन असन्तुष्ट पक्षहरूको चाहिँ अलिकति यो अराजकता गतिविधिले पनि थोरै चाहिँ छायाँ परेको अवस्था छ। भनेपछि अब चाहिँ एनआरएनए राम्रो हुँदै जान्छ भन्ने हामी विश्वास त बिल्कुल बिल्कुल एकदम राम्रो छ हजुर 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 अब अन्त्य अन्त्यमा यो आइसक्यो अन्त्य हाम्रो अन्त्यमा यस्तो हुन्छ अब तपाईँको अब जुन ट्र्याकमा गइरहेको हुन्छ नि हजुर त्यो ट्र्याक चाहिँ अलिकति चाहिँ चेन्ज भएको ट्र्याक छ होइन त्यो ट्र्याकलाई आउँदो लिडरहरूले अझ त्यो चेन्ज गर्छ किनभने अब हरेक कुराहरू चाहिँ सुधारको सुधार हुँदै जान्छ क्या। जतिसुकै देश परदेश अथवा चाहिँ नेपाल जापानको सरकारहरू जति छन् नि भलै त्यहाँको सरकारहरू चेन्ज भए पनि पोजिटिभ कुराहरू पोजिटिभ पनि चेन्ज भएर गएको हुन्छ क्या। त्यसमा कुनै बेलामा ट्र्याक चेन्ज हुने टाइम छ तर अहिले मेरो पालामा भनेको कस्तो भने स्मुथली चाहिँ ट्र्याक चेन्ज हुने टाइम क्या त्यो गर्वसाथ बोल्न सक्छु म। त्यो तपाईँहरूले पनि अब यसलाई चाहिँ मिडियाबाट पुऱ्याउनुलाई होइन र तपाईँहरूले सायद अनुभव गर्नुभएको कुरा हो अब फेरि तपाईँ उठ्न चाहिँ उठ्नुहुन्न अब फेरि एनआरएन अध्यक्षमा अनि एनआरएन जापानको अध्यक्षमा पछि म सामान्य परिस्थितिमा एनआरएन जापानको परिस्थितिमा आउने अवस्थामा मेरो छैन छैन किनभने मेरो मेरो चाहिँ म पहिले 80 वर्षको अध्यक्ष थिएँ होइन हजुर त्यसरी पनि मैले चाहिँ आफ्नो कार्यकाल मतलब एक सिद्धिएपछि कालमा चलाएको थिएँ त्यसपछि मैले चाहिँ चलाएँ किनभने अब त्यो बेलाको चाहिँ पाउनु पऱ्यो राम्रो चाहिँ लिडरहरू आउनु पऱ्यो होइन उहाँहरूले चाहिँ मैले आफूले पनि ह्यान्डओभर गर्न सक्नु पऱ्यो राम्रो तरिकाले ह्यान्डओभर गर्न सक्छु मेरो काम पनि हो नि त ह्यान्डओभर गर्ने हजुर होइन दा थ्याङ्क यू सो मच फर कमिङ होइन तपाईँले बोलिदिनु भयो तपाईँ आउनुभएको होइन हामी चाहिँ तपाईँकोमा आएको हो होइन अब अन्तिममा केही भन्न चाहनुहुन्छ भने केही छ भने तपाईँको केही ठिक भन्नुहुन्छ छ। अब के अरे अहिले हाम्रो चाहिँ निशेष पौडेल भाइको ग्रुपले निशेष पौडेल हजुर हजुर ले जुन किसिमबाट हाम्रो यो तपाईँको मिडियाले बोली मौका दिनुभयो हाम्रो टेलिभिजनको नाम के अरे हाम्रो टक विथ सेन्सै हो तपाईँ टपिक सेन्स हजुर ठिक छ टक मैले विथ सेन्सै तपाईँको विभिन्न यो मैले टिकटकहरू टिकटकमा अथवा युट्युबहरू मैले हेर्ने गरेको छु होइन हजुर र हाम्रो भेट भयो होइन हजुर यो क्रममा चाहिँ तपाईँहरू आफू पनि विष्णुबाट आउनुभएको भाइहरू हो हजुर र यो सम्पूर्ण एनआरएन जापान अथवा मेरो व्यक्तिगत तर्फबाट हजुर सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यो जुन अब आउने अब यो आउँदा दिनहरूमा हजुर चाहिँ अझ हाम्रो एनआरएन जापानले तपाईँहरू सम भिज्ने गरी जानेछौँ हजुर र तपाईँहरूले यो कार्यक्रम चाहिँ हेर्नुहोला यो कार्यक्रम मार्फत चाहिँ अब जस्तो कि हाम्रो फेस्टिभल कुराहरू आए हजुर यी कार्यक्रममा फेरि पनि हामीले यहाँबाट चाहिँ हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ हजुर र तपाईँहरूले परेका हरेक समस्याहरूमा हामीले चाहिँ हाम्रो सहकार्य हुनेछ हामी एउटा पारिवारिक रूपबाट लाग्नेछौँ र तपाईँहरूले चाहिँ एउटा गार्जेन्सको रूपबाट हेरिदिनु होला होइन र यो चाहिँ किन भन्दा हामीले कम्युनिटीको अथवा मिडियाको तर्फबाट चाहिँ हामी अझै पनि तपाईँहरूको बिचमा आउनेछौँ केही कमी कमजोरी भए झझल्काउने काम पनि गर्नु होला होइन र हामीहरू चाहिँ हरेक समय हरेक दिन तपाईँहरूको साथमा रहन्छौँ र अब छिट्टै यो कोरोनाको कवरले पनि अब मुक्ति पाइरहेको छ यो सोचिएले सोचिएको लिइसकेको छ होइन अब सायद चाहिँ अब यो नहोला अथवा यो आए पनि सामान्यतया एउटा चाहिँ भाइरल ज्वरोको रूपमा रहला होइन र यसलाई चाहिँ हामीले चाहिँ अब आफ्नो जीवनमा सतर्क हुँदै यसलाई मुसी गरेर हाम्रो चाहिँ साधारण जीवनमा हामी फर्काउनको लागि चाहिँ सम्पूर्ण चाहिँ जापानभाषी नेपालीहरूलाई म अनुरोध गर्छु विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पनि उत्तरोत्तर भविष्यको चाहिँ एउटा चाहिँ शुभ भविष्यको चाहिँ मा म शुभकामना दिन्छु धन्यवाद। धन्यवाद दाई।